After September 8 and 9, more new parties have a better chance of winning किनकि जुन चाहिँ म्युजिकल चेयरको एउटा लुप होल हामी भोगिरहेको थियौँ. बरु चुनेर ह्यान्डपिक्ड क्यान्डिडेट्सहरू राम्रो क्यान्डिडेट्सहरू पठाउनु चाहिँ इट्स मोर अप्रोप्रिएट कि त्यहाँ काम पनि नरोकोस् र एकजनाले म हारे विघटन गर्छु भनेर धम्की दिँदाखेरि पनि त्यो एकदमै केपेबल मान्छेहरू जसले काम गर्नुहुन्छ नि त्यो एउटा नेटवर्क पठाउनु चाहिँ इट्स भेरी इम्पोर्टेन्ट. नाउ द्याट विल बी नयाँ पुरानो नयाँबाट गुड क्यान्डिडेट्सहरू सेलेक्ट गरेर पठाउने. यो एजेन्डादेखि नै करप्सन सुरु हुन्छ कि. सो यु क्यारी माई एजेन्डा आल फन्ड यु. ओके तछाड मछाड गरेर जसरी भने सांसद पुग्ने हो हामीलाई त यही चाहिएको छ इट्स ओके भन्यो भने ट्रस्ट मी भ्रष्ट इज यर कि भ्रष्टाचार यहाँबाट सुरु हुन्छ कि यहाँबाट हुँदैन. बिलिभ बालुवाटारमा दे हेभ प्रमिस्ड मनी अलरेडी पर भोट यति पैसाको बालुवाटारमा के थिङ्क पेट्रोल र ग्यास त मेरो लागि इज नथिङ होला मान्छे गट सोल्ड इन होइन बालुवाटारमा भोट किनिरहेको छ. जब क्या जब एलोकेसनको प्रमिसेस कि होइन म यहाँ पुग्यो भने त फलानाको जब फलाना द्याट इज अलरेडी स्टार्टेड. इट्स क्रेजी. सबभन्दा ठुलो क्वेसन आउने पोलिटिकल पार्टी अथवा क्यान्डिडेट्सलाई भनेको पार्टी रन गर्नलाई पैसा कसरी आइरहेछ र क्यान्डिडेटको जुन चाहिँ फाइनेन्सियल सिचुएसन कस्तो छ त. आर दे कमिङ फर द मनी? दुईटा कुरा. हाम्रो पार्टीको फाइनेन्सेस आर ट्रान्सपेरेन्ट वेब पेजमा छ. मान्छेले फन्ड गर्ने त एजेन्डालाई हो नि त. पर्सनल डोनरले दिन पायो, इन्स्टिट्युसनहरूले सर्ट अमाउन्ट मात्रै दिन पाउँछ, बाहिर बसेको एनआरएनहरूले दिन पाउँदैन, नेपाली सिटिजनहरूले मात्र कन्ट्रिब्युट गर्न पाउँछ. The quality podcast we provide you takes a lot of time, energy and money. So if you guys could please do us a favor and hit the subscribe button would mean a lot. Thank you. परिवर्तन, सुशासन र समृद्धि हामी यही कुराको लागि धेरै समयदेखि लड्दै आएको छौँ. अब आउने इलेक्सनमा हाम्रो सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी भनेको भोट दिनु हो. त्यही टाइम पिरियडमा धेरै मिसइन्फर्मेसन हुन्छ र इट माइट मेक योर चोइस हार्डर. त्यसैले भोट दिने डिसिजनलाई इजी पार्नलाई आइभ कोलाबोरेटेड विथ हाम्रो नेता .online इनिसिएटेड बाई भूगोल पार्क प्राइभेट लिमिटेड. This website gives you unbiased information about the candidates you want to vote, even comparable information about the candidates. Election नजिकै आउँदै गर्दा क्युरियोसिटी नेचुरली बढ्दै जान्छ. त्यही बेला इन्फर्मेसन राइट प्लेटफर्मबाट लिन एकदम जरुरी छ. लेट्स मेक एन इन्फर्म डिसिजन विथ हाम्रो नेता .online. थ्याङ्क यू सो मच म्याम फर जोइनिङ इन द पडकास्ट. होइन हजुरको मैले जर्नी हेरेँ, इन्टरभ्युजहरू पनि हेरेँ. आई फिल लाइक I would love to know more points and since you have a background of political science as well. So starting off with the buzz around people, what is your vision for Kathmandu? Specifically Kathmandu Kshetra 5. So what are your points for it? So okay, thank you for inviting me by the way. So Kathmandu 5 को candidate हो. Kathmandu 5 मा कुरा गर्दाखेरि हाम्रो एकदमै बेसिक कुराहरू नै अझै गाह्रो भइरहेछ कि. जस्तै when we envision Nepal for instance, right? नेपालभित्र बसेको नेपालीहरू, बाहिर बसेको नेपालीहरू, all we want is कस्तो भने आरामले लाइफ चलोस्, बेसिकको लागि पनि स्ट्रगल गर्नु नपरोस्, सो द्याट वी क्यान बी मोर क्रिएटिभ, बी मोर एम्बिसियस होइन. त्यस्तो कुराहरू छ नि त होइन. बेसिक्स त कभर्ड हुनु पऱ्यो नि त. सो क्षेत्र नम्बर 5 को अहिलेसम्म पनि बेसिक्स कभर्ड छैन कि. दो इट्स सपोज टु बी DVIP एरिया होइन. बालुवाटार छ, टोखा छ, हाँडी गाउँ छ. पुरानो कण्ठमा गर्मी महिनामा पानी आउँदैन. सो यस्टरडे आई वेन्ट अराउन्ड धुम्बाराई. त्यहाँ धुम्बाराई हाइटमा अहिलेसम्म मेलम्चीको पानी आएन अरे. अनि बुढी दुईजना आमाहरू भएर कम्प्लेनिङ के होइन, नातिलाई हेर्नुपर्ने, खाने पानी छैन, जारबाट सबै पकाउनु परेको छैन, अल द्याट होइन. सो सबै ठाउँ क्षेत्रको ग्रिभेन्सहरू हेरेर नै मैले 5 for 5 भनेर 5 वटा पोइन्ट्स निकालेको छु होइन. फर्स्ट अफ अल वी रियली निड टु टेक केयर अफ आवर एल्डरली पपुलेसन. हाम्रो एल्डरली पपुलेसनलाई न हामीले ग्रेसफुल एक्जिट हुन दिन्छौँ होइन, न चाहिँ सम्मानजनक रिटायरमेन्ट हुन्छ, यो डिग्निफाइड लिभिङको कुराहरू हुन्छ नि त होइन. सो आफ्टर 60 लाइक इभन लोनहरू पनि पाउनुहुन्न उहाँहरूले स्टार्टअप्सहरूको लागि. वेन वी टक अबाउट स्टार्टअप्स इट्स अल युथ्स राइट. सो उहाँहरूसँग यति स्किल हुन्छ, यति नलेज हुन्छ, उहाँहरू रेस्ट अफ द लाइफ कसरी डिग्निफाइड लिभिङ गर्ने भन्ने त्यो एउटा भयो होइन. त्यो चाहिँ पोलिसी मेकिङ लेभलबाट नै कम्युनिटी सेन्टर्स टु गिभ देम पर्पज स्टिल यु नो लाइक टु जस्ट have a space where they can not just be with their own age group but also mingle with kids of that area होइन. किड्सहरूलाई पनि बेनिफिट हुने भयो. अनि इन्फ्रास्ट्रक्चर हाम्रो त्यही अनुसार बनाउनु पर्ने हुन्छ. ज्येष्ठ नागरिकहरूको धेरै नै फल हुने, एक्सिडेन्ट हुने ऊहरू हुन्छ होइन, ब्यालेन्स लुज हुन्छ त्यो एजमा. सो यस्तो कुराहरूलाई चाहिँ त्यो माइक्रो एकदमै सेन्सिटिभ कुरा द्याट पपुलेसन हेज टु बी टेकन केयर अफ. र मेरो क्षेत्रमा चाहिँ कस्तो छ भने
धेरै ऊहरू उहाँहरूको बच्चाहरू बाहिर हुनुहुन्छ कि सो दे रियली निड अ स्पेस वेयर दे क्यान गो एन्ड ह्याङ आउट एन्ड लाइक बी प्रोडक्टिभ होइन त्यो भयो अर्को वुमेनहरूको चाहिँ हर्मोनल हेल्थ हेज अलवेज बिन भेरी नेग्लेक्टेड वर्ल्ड वाइडै रिसर्चमा वुमेन्स हेल्थको लागि एकदमै कम बजेट छुट्याइन्छ कि एन्ड द्याट इज सच अ पेन होइन विथ बिग डेमोक्रेटिक कन्ट्रिज गोइङ टुवर्ड्स रिग्रेसन लाइक अमेरिका अबोर्सन राइट्सको कुरामा होइन नेपालले चाहिँ अझै पनि वुमेन हेल्थको बारेमा कति धेरै कुराहरू टेबलमा डिस्कसनै भएको छैन कि जस्तै लास्ट टाइम आई रिमेम्बर एचपिभी भाइरस दियो अनि आई कल देम अप एन्ड आई टक टु द स्पोक्स पर्सन एन्ड आई सेड किन केटीहरूलाई मात्र दियो केटाहरूलाई नि लाउनुपर्छ एन्ड द रेस्पोन्स लिटरली वाज केटाहरूको त पाठेघर हुँदैन होइन सो वी आर लाइक वे ब्याक कहाँ छौँ क्या हामी सो वुमेन हेल्थको र वुमेनको अर्थपूर्ण सहभागिता भन्छ कि मिनिङफुल इन्क्लुजन आइ एम नट सेयिङ कोटा होइन मिनिङफुल इन्क्लुजन भनेको चाहिँ डिसिजन मेकिङ उसमा चाहिँ वुमेनहरूलाई कसरी स्पेस क्रिएट गर्ने है जस्तै फर इक्जाम्पल हाम्रो अथोरिटीमा एकदमै लाइक डेप्युटीहरूमा मात्र दिने वुमेनहरूलाई अनि अहिले पनि प्रत्यक्षमा देयर आर जस्ट 395 वुमेन क्यान्डिडेट्स है दिस इज अ मेजर क्राइसिस त्यो कस्तो हुन्छ त्यो संसद वेन वी हेभ 52% पपुलेसन वुमेनको एन्ड अर्थपूर्ण सहभागिता डिसिजन मेकिङमा नहुँदाखेरि दे क्यान नेभर अनि फेरि कस्तो छ भने हाम्रो महिला तथा बाल बालिका मन्त्रालय इज टुगेदर के so we naturally need to understand that womenहरू त्यो पोजिसन बालबालिका त जाने होइन मन्त्रालय राइट वुमेनहरू त्यो पोजिसनमा भयो भने दे आर नट गोन एड्रेस जस्ट द 51% अफ पपुलेसन बट अल्सो आवर फ्युचर एन्ड द फ्युचर इज इन देयर ह्यान्ड्स भनेपछि त होइन कसरी चाहिँ ओन्ली 395 मा लिमिट भयो हामी और 97 सरी आई फर्गट द एक्ज्याक्ट डेट होइन सो त्यो एउटा अर्थपूर्ण सवाल वुमेनहरूको भयो त्यसमा काम गर्न सकिन्छ है पूर्वाधार पनि हाम्रो इन्भाइरोमेन्टको लेन्स लगाएर पूर्वाधार के सो हाम्रो एउटा ग्रिभेन्स के छ भने आई टक टु वान अफ द इन्भाइरोमेन्टलिस्ट सौरभ ढकाल भन्ने एन्ड हि वाज टेलिङ मी द्याट सिभिल इन्जिनियरले बनायो कि अर्बन टाउन प्लानिङहरू त्योहरू सिभिल इन्जिनियरले गरे कि खासमा चाहिँ उनीहरू मात्र होइन इन्भाइरोमेन्टको कति धेरै कुराहरू पनि ऊ गरेर हाम्रो जस्तै पहिलाको हेरिटेजहरू पनि के अरे राम्ररी म्यानेज गरेर त्यो अनुसारको बनाउनुपर्छ संसदमा के अरे जुरिस्टिक्सन चाहिँ हाम्रो हाइवे र रिङ रोडहरू पर्छ कि सो यो लोकल बाटोहरू चाहिँ त्यसको ओडाको नगरपालिका महानगरपालिकामा पर्छ होइन सो त्यो हाइवे पनि हेर्नु न क्यान यु बिलिभ इट म बच्चा हुँदादेखि अहिलेसम्म आई ट्राभल विथ माई किड who is 7 years of age कहिले पनि त्यो मुग्लिन वान स्ट्रेच बनाएको छैन कि जहिले पनि सिजनल ह्याजर्ड्स हुन्छ सिजनल ह्याजर्ड्स हुन्छ थाहा छ भनेपछि त इन्भाइरोमेन्टको लेन्सबाट बन्नुपर्ने हो नि त हाम्रो इन्फ्रास्ट्रक्चर पहिरो जाने ठाउँमा हाइवे एभ्री टाइम होइन अब त्यसलाई कसरी गर्ने भन्ने कुरा कि सो मलाई चाहिँ इन्फ्रास्ट्रक्चरको बिग टक्सहरू चाहिँ आई डोन्ट रियली गेट सोल्ड नाउ डेज इट हेज टु बी विथ अ लेन्स अफ इन्भाइरोमेन्ट वी हेभ टु सिङ्क इन होइन वी क्यान्ट फाइट नेचर भनेर त्यो इन्भाइरोमेन्ट इन्फ्रास्ट्रक्चर कुरा अर्को चाहिँ सिन्स आई एम एन एक्ट्रेस स्पोर्ट्स एन्ड आर्ट्स के होइन स्पोर्ट्स एन्ड आर्ट्सलाई सफ्ट पावर है पहिला अमेरिका र रसियाको कोल्ड वार हुँदाखेरि दे प्लेड हेभिली त्यो के अरे अमेरिका रसियामा खेल्न नजाने दे टुक साइलेन्ट स्ट्यान्ड लाइक द्याट के होइन सो सफ्ट पावर इज भेरी इम्पोर्टेन्ट है अनि अब अहिले इन्डिया बङ्गलादेशमा खेल्न नजाने भएको छ इन्डिया पाकिस्तानमा खेल्न नजाने भएको छ नेपाल कुड बी द्याट न्युट्रल भेन्यू के अस्ट्रेलिया ओलम्पिक्सले बनाइदिया हो होइन हाम्रो अर्थतन्त्र टुरिज्म जस्ट थिङ्क अबाउट इट इट्स गोइङ टु बी अ ब्युटिफुल स्पोर्ट्स र आर्ट्स ड्रिभन कन्ट्री के आर्ट्समा वी अलरेडी आर रिच होइन मूर्ति कलादेखि लिएर हस्तकलाले आइम अ ह्युज फ्यान अफ नेपाली आर्ट्स होइन सो द्याट्स गन बी देयर मुभिज अल्सो इन्क्लुडेड अफ कोर्स होइन यो एजेन्डाहरू चाहिँ छ कि कुनै कुनै जेनजिजहरूले चाहिँ यो इलेक्सनको लागि हो हामीले लडेको भनेर अगाडि पनि बढेको छ होइन अनि त्यसपछि त्यहाँबाट हेर्दाखेरि चाहिँ सिन्स यु हेभ अल्सो सिन द किङको रुल प्लस डेमोक्रेसी होइन इफ यु क्यान एक्सप्लेन द हिस्ट्री अनि वाट्स द ट्रान्जिसन युथहरू लाइक हाम्रो क्षेत्रमा कस्तो छ भने हामीले चाहिँ कोवर्किङ स्पेस र मेकर स्पेस भनेर छुट्याएको छौँ होइन युथहरूलाई रेन्ट एकदमै हाई छ सो युआर ब्लेस्ड यु हेभ यर ओन सेट अफ राइट अब यस्तै अरू कुनै युवाले गर्नु पऱ्यो भने इट्स गोइङ टु बी अ हर्क्लिन टास्क होइन सबै यो रेन्ट तिर्नु पऱ्यो रुम सो मेकर स्पेसको कन्सेप्टमा चाहिँ यु क्यान कम टुगेदर
You can plug in, plug in space भन्छ नि. You can work there, you can network with people, you can raise fund, you can, do things. This is a co-working spaces are say we really need to, get that idea भनेर रोजगारीको कुरा गर्दाखेरि पहिला स्पेस त दिउँ होइन, where they can flourish. उनीहरूको पनि त आइडिया कन्सेप्ट हुन्छ नि होइन, why not भन्ने कन्सेप्ट छ. Alright, to come back to your next question, मैले चाहिँ I was studying in Germany, okay? जर्मनीमा पढ्दाखेरि एङ्गेला मार्कल वाज द चान्सलर जर्मनीको. जर्मनी वाज वान अफ द स्ट्रङ्गेस्ट इकोनोमिज इन युरोप पनि, वेल म्यानेज्ड होइन. अब जर्मनीबाट अन्त यताउति गयो भने त फोहोर लाग्ने खालको थियो कि. जर्मनी वाज द्याट एकदमै सिस्टममा चलेको देश होइन. अनि वेन एभर आई स्विच अन टिभी इट वाज हर है. अनि इट वाज अ फिमेल लाइक हुन्छ नि हेडिङ द कन्ट्री. अनि त्यसपछि आई केम टु नेपाल. ठ्याक्क म आएकै इयर राजकीय हत्याकाण्ड भएको कि, रोयल म्यासेकर. आई वाज इन क्लास 8. अनि इट वाज अ सक होइन. मलाई कस्तो खालको सक लाग्यो भने त्यो मिडियाले कसरी ह्यान्डल गर्यो, मिडिया कहाँ छ होइन. अनि त्यसपछि देन त्यो भिजुअल्सहरू के सबै नेसनले मोर्न गरेको होइन, सबै सेभ गरेको हेड त्यो भयो. अनि त्योभन्दा अगाडि त अफकोर्स लाइक यु सेड एभ्री टाइम इट वाज किङ. अनि त्यसपछि हिज इन्टरनेसनल भेन्चर्स अन टिभी होइन, नेपाल टेलिभिजनको न्युजमा. अनि त्यो भयो. अनि त्यो सेटअप पछि त्यसपछि सडनली आफ्टर त्यो रोयल म्यासेकर चाहिँ यो इन्सर्जेन्सी सुरु भयो, माओइस्ट इन्सर्जेन्सी होइन. त्यतिखेर इट वाज अ मेस. इट वाज भेरी ट्रमेटिक फर अल अफ अस है. हाइवेमा अब थानकोटमा यस्तो डेन्जर चेकिङ हुन्थ्यो है, ठाउँमा चेकिङ हुन्थ्यो. अनि हाइवेमा त्यो थानकोट काटेर जाने भन्ने कुरा त यस्तो रिस्की लाग्थ्यो कि कहाँ बम पड्किन्छ थाहा छैन. आज फलाना ठाउँमा बम पड्क्यो अरे, यति मान्छे मऱ्यो अरे, यति मान्छे. त्यो सुन्दा त्यो आई थिङ्क मेरो जेनेरेसनलाई चाहिँ एकदमै त्यस्तो न्युजहरू, हामी मान्छेहरू ब्याक टु ब्याक मरेको भन्ने न्युजहरू सुन्ने बानी चाहिँ त्यहाँबाट भयो कि. सो इभेन्चुली लाइक एक दुईजना मरेको युज टु बी अ बिग डिल होइन. फलानाको आर्म्ड फोर्सको मान्छे के भयो भन्दा पछि त देयर केम अ पोइन्ट वेयर वी जस्ट थट हामी चाहिँ सेफ छौँ कि. यु नो वाट आई मिन. त्यस्तो ट्रोमेटिक एक्सपिरियन्स भएको थियो है. कहाँ बम पड्किन्छ थाहा हुँदैन, न्युज हेर्नुपर्ने त्यस्तै. अनि त्योबाट इट वेन्ट टु सच अ पोइन्ट वेन दे वेयर लाइक पिस टक गरेर टेबलमा ल्याउने भन्ने कुरा सच अ रिलिफ के. जेसुकै गरोस् पिस होस् होइन. यस्तो हुन्थ्यो दसैँको बेलामा चाहिँ त्यो बन्द गर्ने, हात हतियार बन्द गर्ने भनेर छोडिदिन्थ्यो क्या माओइस्टहरूले. अनि दसैँको बेलामा वी कुड ट्राभल भनेर, आई फरगट द्याट वर्ड, हतियार बिसाउने हो कि समथिङ होइन. वारमा नजाने जे होस्, विल नट किल पिपल, पिस चाहिँ दसैँको बेलामा हुन्थ्यो कि. सो होल इयरमा दसैँ तिहारमा सर्टन टाइमसम्म देयर वुड बी पिस भनेपछि इमेजिन 10 years होइन. यति ट्रमेटिक एक्सपिरियन्स हो नि त्यो. सो मेनी लाइभ्स लस्ट है, यति हजार मान्छे डेड. एन्ड देन केम दिस संविधान. सो मेरो जेनेरेसनलाई यो संविधानको भ्याल्यु के, बिकज वी हेभ सिन इट अल. अनि यो निकाल्न कति, त्यसपछि फेरि 601 त्यहाँ सांसद भवन पालेर राख्नु पऱ्यो. जहिले पनि पोस्टपोन, म्याथ थप्या छ. आज आउँछ संविधान, आउँदैन 6 महिनापछि. अब नेक्स्ट इयर वी वर फेड अप. हाम्रो ट्याक्सको मनी खाएर बस्यो 601 जना सांसदले भनेर. द्याट इज वेन आई स्टार्टेड गेट यो ऊहरूमा कि संविधान छिटो निकाल्नु पऱ्यो. आई स्टार्टेड बिकमिङ मोर एक्टिभ सडकमा कि. अनि यस्तो पिस प्रोटेस्टहरूमा जान थालेको चाहिँ त्यहाँदेखि हो, संविधान नबनाएर कि. सो क्यान यु इमेजिन द भ्याल्यु अफ द्याट संविधान नाउ कि. वेन यु टक अबाउट द्याट संविधान, यो संविधान त यति दुःख गरेर आएको हो नि होइन. सो लोकतान्त्रिक गणतान्त्रिक नेपाल भनेर आयो फेरि होइन. पहिला त नामै कण्ठ गर्न गाह्रो है अनेस्टली है. अनि त्यसपछि देन नयाँ एन्थम आयो, जहिले पनि श्रीमान गम्भीर गाइरहेको. सडनली सय ढुङ्गा रट्टान कि नयाँ एन्थम पनि घोक्नु परेको छ होइन. सडनली फ्ल्याग पनि चेन्ज गर्छु भन्ने कुरा आयो. वेयर लाइक व्हाट द हेल होइन. यस्तोमा हुर्किया जेनेरेसन हो क्या हामी चाहिँ होइन. वी लिभ थ्रु द्याट भनौँ न. अनि त्यसपछि त्यो सबै भएपछि हाम्रो चाहिँ अब यो अनि अहिले आइपुग्दाखेरिमा चाहिँ जस्तै जहिले पनि हामीले रुट कज कन्फ्लिक्टको, नेपालमा जहिले पनि ब्लड पोलिटिक्स भएको छ कि. सिंहदरबार हेज नेभर बिन ब्लडलेस के. अनि आई डोन्ट नो वेदर यु नो अर नट, ईशान भन्ने एउटा क्याम्पेनरले सिंहदरबारमा रातो पेन्ट फाल्दा यति धेरैचोटि पुलिसले समाएर लगेको छ उसलाई होइन.
सो राणा शासनदेखि नै के होइन सो सिंहदरबार नट द ब्युटिफुल बिल्डिङ है आई एम द पिपल एन्ड सिस्टम इनसाइड इट है द बिल्डिङ वाज गर्जियस है अब सो त्यस्तो कालखण्डबाट अहिले जेनजीको आन्दोलनसम्म आइपुग्दाखेरिमा यो साइकल अफ डिसस्याटिस्फ्याक्सन होइन यो चाहिँ मेरो लागि चाहिँ दिस वाज नेपालमा जहिले पनि 10 वर्षमा एउटा जेनेरेसन आएर स्पिकअप गर्छ भनिरहँदाखेरिमा चाहिँ होइन मेरो लागि दिस वाज फोर्सी गरेकै कुरा थियो यो फ्रस्ट्रेसन कुन दिन कहाँ गएर फुट्छ लाइक युथ्स आर सो फ्रस्ट्रेटेड भन्ने थियो त्यसले कुन रूप लिन सक्छ भन्ने चाहिँ अनुमानै थिएन कसैलाई पनि थिएन सो मलाई यो प्रोटेस्ट त्यो जुन फर्स्ट दिनको त्यो जुन प्रोटेस्ट छ नि त्यो चाहिँ मैले नेचुरल प्रोसेस अफ डेमोक्रेटिक इन्स्टिट्युट लाइक डेमोक्रेटिक जस्तो लागेको थियो कि किनकि डेमोक्रेसीमा त हाम्रो आवाज भनेको त सडकमा हो नि त सडक इज आवर्स के हामी नागरिकहरूको के सडक भनेको चाहिँ त्यहाँ हामीले आवाज राख्न सक्नुपर्छ भन्ने थियो कि यसमा एउटा सानो थपिहालेँ ल मैले फर इक्जाम्पल अस्ति डाक्टर बाबुराम भट्टराई आउनु भएको थियो पडकास्टमा अनि हाम्रो चाहिँ मोनार्की भर्सेस डेमोक्रेसी भइरहेको थियो होइन पर त्यसमा चाहिँ उहाँले चाहिँ के पोइन्ट राख्नुभयो भने चाहिँ डेमोक्रेसीमा हाम्रो लिट्रेसी रेट कहाँ पुग्यो हेर हाम्रो सिस्टम्सहरू हामीले मान्छेहरूले कसरी प्रुडेन्ट बनाएछ त्यो सबै हेर भनेको छ तर फेरि कमेन्ट सेक्सनभरि नै देयर इज ए सेन्टिमेन्ट वेयर किङको नस्टाल्जिया छ बट एट द सेम टाइम उनीहरूलाई के बेसिसमा चाहिँ डेमोक्रेसी बेटर भन्ने हुन्छ नि सो वाट स्ट्याट्स हाउ लजिकली क्यान वी से द्याट डेमोक्रेसी इज बेटर देन मोनार्की Because we are not in a position to say which archy or tantra is good because none of them have been properly executed. Okay? हामीसँग त्यो ब्यालेन्स ब्रट डाउन गर्ने ब्यालेन्सै छैन कि सो टु थिङ्स है एउटा चाहिँ वी नेभर कुनै पनि एउटा कुरामा एउटा सिस्टम अथवा स्टेट कहिले पनि स्ट्रङ भएन हाम्रो बनाइएन मान्छेहरूले दे प्रमिस्ड अस दे वुड बट दे डिड नट वी निड टु अन्डरस्ट्यान्ड के भने नि जस्तै हामी यहाँको कुनै पनि देशको नागरिक भएपछि गार्जियनसिप भन्ने कुरा सिस्टम हुन्छ कुनै पनि तन्त्र अथवा व्यक्ति हुँदैन कि गट माई पोइन्ट जस्तै एउटा सिस्टम र स्टेट स्ट्रङ भयो भने नि वी नेचुरली फिल इम्पावर्ड के बिकज वाइ बिकज द स्टेट इज लुकिङ आफ्टर अस द सिस्टम इज लुकिङ आफ्टर अस सो वी डोन्ट फिल लाइक जस्तै हाम्रो के अरे राजाको फेभरमा उहाँहरूले पनि दे हेभ अ भ्यालिड पोइन्ट जस्तो लाग्छ इन वाट सेन्स भने आई मे नट अग्री टु द्याट राइट नाउ बिकज लाइक आई सेड यो संविधान धेरै गाह्रो भएर आएको कुरा हो होइन त्यसमा कसरी रिफर्ममा लाने के गर्ने इट्स अनदर एक्सर्साइज अल टुगेदर होइन तर नेपालको हिस्ट्री हेर्ने हो भने कुनै पनि कुरालाई राम्ररी सेटलै हुन दिया छैन कि होइन राम्ररी त्यो सिस्टमलाई एकदमै करप्सन फ्री गरेर त्यो सिस्टमलाई राम्ररी वर्केबल स्टेट नै भएको छैन कि नेपालमा सो अन्टिल एन्ड अनलेस एउटा राम्रो सिस्टम नबनिन्जेलसम्म एउटा इको सिस्टम डेभलप नगरिन्जेलसम्म यु क्यान टक अबाउट एनी वान एन्ड इट्स गोइङ टु बी द सेम थिङ बिकज इट्स गोइङ टु बी द सेम पिपल होइन सो अहिले आएर मलाई चाहिँ के लाग्छ भने पहिला सिस्टम नै बनाम देयर आर सो मेनी थिङ्स हाम्रो कन्स्टिट्युसनमा रिफर्म ल्याउनु पर्ने होइन तर त्यो रिफर्म आएर पनि मेरो कुरा चाहिँ अब आएर मैले यति धेरै कुरा भोगेको भएर सबैजनाको अहिले हेरेर वाट नेक्स्ट कसले ग्यारेन्टी लिन्छ राम्रो हुन्छ भनेर होइन कसरी हाउ डु वी के आधारमा मेजर गर्ने हामीले त्यो मेजरेबल्स पनि त चाहियो नि त मेजर गर्ने भनेको त डेलिभर गरेको डेलिभरेबल्सको आधारमा मेजर गर्ने होइन त सो लेट गेट टु द्याट पोइन्ट भन्ने हो क्या पहिला सो अनि अब अफकोर्स बाबुरामजी अनि हुएभर कम्स इन हियर अहिले अब पोलिटिकल भएको मान्छेहरू दे विल ह्याभ देयर ओन पोलिटिकल फन्डा गोइङ अन के मलाई त आइम लिस्ट बदर्ड अबाउट अल द्याट राइट नाउ के फर मी इट्स लाइक जेनजीको मर्म के थियो करप्सन हटाओ सुशासन लेट्स ब्लडी वर्क अन द्याट ब्रो भन्ने हो कि म चाहिँ सिरियसली तर मैले भन्नु खोजेको जस्तै अब जुन चाहिँ लुप होल्सहरू छ नि जुन चाहिँ डेमोक्रेसीमा अहिलेसम्म होल्सहरू छ त्यो पिलर्सहरूमा राख्दाखेरि चाहिँ केले गर्दाखेरि चाहिँ अहिले जुन चाहिँ हामीले लोकतन्त्र
चाहिने जुन चाहिँ छ नि त्यो अहिलेसम्म हुन किन सकेको छैन? जस्तै अहिले नै चाहिँ हाम्रो प्रणालीमा कस्तो छ भने नि, जस्तै अघि नै मैले नियुक्तिको कुराहरू गरेँ नि, हजुर जस्तै पार्लियामेन्टेरियनहरूलाई गभर्निङ बडी के हो त? हाम्रो न्यायपालिकाहरू हो होइन त, हाम्रो अदालत हो, हाम्रो के अरे अख्तियार हो, आयोगहरू छ कि। हजुर सो त्यो आयोगहरूको हेड कसरी सेलेक्टेड हुन्छ भन्ने कुरामा चाहिँ लुपोल छ कि। बुझ्नुभयो नि? जस्तै ल अख्तियार आयोगको म एक्स पार्टी रे, राइट, अनि मैले तपाईँलाई ल्याएर तपाईँ यु बिलोङ टु एक्स पार्टी रे, वाइ वुड यु इभन डु कारवाही अन मी नाउ के? यु वुड नट, होइन? यु वुड रादर बरु अरूको पार्टीहरूको के हुन्छ सानोतिनो कुरा, अख्तियार इज वर्किङ एन्ड यु जस्ट सेटल थिङ्स। सो त्यो मोनिटरिङ बडिजहरू चाहिँ स्वतन्त्र हुनु पऱ्यो कि, मेरिटोक्रेसी त्यहाँ आउनु पऱ्यो कि। जस्तै तपाईँको प्राइम मिनिस्टर, न वाइ इज दिस इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ त्यो संसदीय परिषद जसले चाहिँ त्यो आयोगहरू मेन कुराहरूको हेडहरू नियुक्ति गर्छ नि, त्यो संसदीय परिषदमा को हुन्छ? प्राइम मिनिस्टर, सभामुख, उपसभामुख, विपक्षी दलको लिडर। यो फर्मुला नै गलत भयो कि, होइन? कसरी, हाउ क्यान यु त्यस्तो नियुक्ति कसरी हुन्छ? त्यसैले हामीले अहिले गाई गई नियुक्तिको कुरा, नियुक्ति हुनु हुँदैन, त्यसरी राजनीतिक नियुक्ति हुनु हुँदैन भन्छ नि। दिस इज इट के संसदीय परिषदबाट यो कुरा नै न्युट्रल गरिनुपर्छ कि। वाइ डु यु निड टु अन्डरस्ट्यान्ड कि मान्छे किन पिएम हुन खोज्छ? हामीलाई लाग्छ नि पार्लियामेन्टको सभामुख जो बोल्नुहुन्छ नि, उहाँको प्रब्ली द्याट्स अल द्याट person does there, conducts meeting and no, but that person is also a part of the selection process. You need to understand this, okay? So why do we need this system to change भन्दाखेरिमा टप डाउन त्यो भयो। अब डाउन अप के गर्नु पर्यो? पोलिटिकल लिटरेसीमा जानु पर्यो, के अरे नीतिगत ढङ्गले सिस्टमेटिक वेमा चेन्ज ल्याउँदै जाम, होइन? त्यो त गर्न सकिन्छ नि त भन्ने कुरा हो कि। सो ब्याक टु यर क्वेसन, वाइ रिफर्म्ड अथवा गुड लोकतन्त्र, ब्याड लोकतन्त्र, वाट एभर इट इज, डेमोक्रेसीको मलाई लागेको है, डेमोक्रेसीको डेफिनेसन भनेको बाई द पिपल फर द पिपल हो कि, होइन? नाउ इमेजिन देयर इज अ थर्ड पर्सन हियर, राइट? हामी दुईजना छौँ, तपाईँ भोटर हो, होइन? तपाईँले मलाई भोट हाल्नु भएको, तर हामी दुईजना मिल्दैम भने तपाईँ भोटर को हुनुभयो त? बाई द पिपल मात्र भयो कि, फर द पिपल भएन कि। त्यही नै मैले तपाईँको चोइस मेटाइदिइसकेँ। यु नेभर ह्याड द राइट टु चुज मी के। तपाईँले भोट त मलाई हाल्नुभयो, तपाईँलाई लाग्छ तपाईँको अधिकार छ, तर त्यो मैले अर्कोसँग गएर मिक्स गरेर गभर्मेन्ट फर्म गरेँ भने त तपाईँले त दुईवटा पार्टीलाई भोट हाले भयो नि त। तपाईँले त मेरो सरकार स्ट्रेन्थन गर्नको लागि तपाईँ जरिया मात्र हुनुभयो कि। सो आवर डेमोक्रेसी अहिलेसम्म त्यो गठबन्धनले गर्दा इट ह्याड नेभर बिन फर द पिपल कि, त्यो डेफिनेसनै भएको छैन। इट इज अलवेज बाई द पिपल मात्रै भइरहेछ कि। जुन चाहिँ 2/3 मेजोरिटी ल्याएर गर्नुपर्छ, द्याट्स लुप होल इन इट सेल्फ। बिकज हामीलाई कतिजनालाई अहिलेसम्म थाहा पाइसक्यो होला कि 2/3 मेजोरिटी ल्याउनु भनेको यस्तो गाह्रो छ, होइन? अनि लास्टमा गएर दुईवटा पार्टीको आइडियोलोजी मिले नि नमिले नि, फर द पद भनौँ न, पदको लागि उनीहरूले मिल्छ अनि अगाडि बढ्छन्, होइन? सो यसमा वाट माइट बी अ बेटर सल्युसन हियर? दिस इज अ भेरी डिफिकल्ट क्वेसन टु एन्सर, बिकज यो सिस्टम सेट भइसक्यो अहिले, होइन? समानुपातिको लिस्ट पनि गइसक्यो, होइन? 2/3 बहुमत आएन भने अपोजिसनमा बस्ने इज अ गुड ऊ जस्तो लाग्छ मलाई, होइन? बहुमतको सरकार चाहिन्छ भनिरहँदाखेरिमा। तर अब त्यही हो कि, लाइक त्यो कुखुरा बैला आयो कि अन्डा बैला आयो भन्ने कुरा हो कि यो, होइन? अब वी आर रनिङ इन अ भिसियस साइकल नि त। अब तपाईँले बहुमतै ल्याउन नसक्ने गरी चाहिँ के विधि पार्टी खोलेर बस्या भने कि म चाहिँ, you call my point. If you cannot even त्यति ट्रस्ट पनि तपाईँले आफ्नो मेरिटमा अथवा आफ्नो उसमा अहिले कुनै पनि पार्टीले ल सुशासनदेखि लिएर अरू सबै कुरामा राम्ररी कन्डक्ट गरेको भए, राम्ररी देशको लागि सोचेको भए, भिजन प्लान लिएर आएको भए, ब्लु प्रिन्ट लिएर आएको भए 2/3 जित्दैन थियो होला र भने कि बहुमतकै सरकार बन्थ्यो। अनि यही केसमा पहिला एट वान पोइन्ट प्रचण्डजीको पनि थियो नि त खत्रै वे बहुमत ल्याएको, उहाँले पनि ल्याएर के भयो त भने कि मान्छेहरू नै लिडर्सहरू नै भ्रष्ट हुनु भएन इज द की पोइन्ट हियर। ओके, सो भ्रष्टाचार पैसामा मात्र हुँदैन कि, मोरल करप्सन पनि हुन्छ कि, राइट? सो बिफोर गेटिङ इन्टु द्याट प्ले, लाइक अब त्यो म पार्लियामेन्टेरियन भएर खतरा एन्टी करप्सन कुरा गर्छु, तर त्योभन्दा अगाडि चाहिँ म जसरी पनि जे गरेर नि पार्लियामेन्टमा पुग्छ आई डोन्ट केयर भन्न त पाएन नि त।
सो त्यो प्रोसेसै राइट हुनु पऱ्यो क्याम्पेनिङदेखि नै सुरु हुनु पऱ्यो भन्छु म चाहिँ होइन यु डु इट द करेक्ट वे के अनि त्यसपछि त्यहाँ गएर पनि एउटा मान्छे भयो होइन अनि अर्को चाहिँ प्रणालीको कुरा गर्नु पर्दाखेरिमा चाहिँ हेर्नु इट इज वाट इट इज अहिले वी आर फलोइङ द्याट सिस्टम होइन त्यसलाई अहिले यताउति गर्ने भन्ने चाहिँ हुँदैन आई डोन्ट थिङ्क एनी वान्स गन अग्री टु द्याट नो मेजर पार्टिज होइन तर त्यो बहुमत ल्याउने गरी काम चाहिँ गर्नु पऱ्यो अब होपफुली द्याट विल ह्यापन सम डे अदरवाइज इज द सेम सेट डु यु थिङ्क आफ्टर सेप्टेम्बर 8 and 9 मोर न्यू पार्टिज हेभ अ बेटर चान्स अफ विनिङ किनकि जुन चाहिँ म्युजिकल चेयरको एउटा लुप होल हामी भोगिरहेको थियौँ त्यो अहिले आएर एउटा नयाँ अपर्च्युनिटी जुन चाहिँ नयाँ मान्छेको लागि खोल्यो जस्तो लाग्छ जुन पार्लियामेन्ट हामीले इन्भिजन गर्छौँ नि त्यो पार्लियामेन्टमा अहिले बरु चुनेर ह्यान्डपिक्ड क्यान्डिडेट्सहरू राम्रो क्यान्डिडेट्सहरू पठाउनु चाहिँ इट्स मोर अप्रोप्रिएट कि ताकि त्यहाँ काम पनि नरोकोस् र एकजनाले म हारे विघटन गर्छु भनेर धम्की दिँदाखेरि पनि मान्छेहरूले चाहिँ पार्लियामेन्टेरियनहरूले चाहिँ आवर इकोनोमी इज लाइक यस्तो कति क्राइसिसमा छौँ हामी होइन त्यहाँ त कति 30+ बिल्सहरू थियो टेबलमा बिफोर दिस ह्यापन बिफोर विघटन भयो पार्लियामेन्ट होइन सो त्यो कुराहरू काम चाहिँ नरोकियोस् कि सो एकदमै केपेबल मान्छेहरू जसले काम गर्नुहुन्छ नि त्यो एउटा नेटवर्क पठाउनु चाहिँ इट्स भेरी इम्पोर्टेन्ट नाउ द्याट विल बी नयाँ गट माई पोइन्ट लाइक पार्टीगत पोलिटिक्स गर्ने विल नट बी नयाँ अब चाहिँ काम गरेर राम्ररी सिस्टमेटिक वेमा त्यहाँ सबै कुरालाई लागू गर्ने म्यानेजरियल कुरा राम्ररी हेरिदिने देशको त्यो नेटवर्क अफ पिपल ह्यान्डपिक सेलेक्ट गरेर पठाउनु पर्छ कि अहिले द्याट विल सेभ अ लट अफ ट्रबल फर अस सबैजना गन्जागोलमा परिँदैन कि देन देयर विल बी पिपल रेजिङ देयर ह्यान्ड्स एन्ड सेङ यु नो वाट दिस इज नट राइट लेट्स वर्क फर द कन्ट्री भन्ने सबै पुरानो नयाँबाट गुड क्यान्डिडेट्सहरू सेलेक्ट गरेर पठाउने इभन इन्डिपेन्डेन्ट्सहरू पनि वेन वी आर टकिङ अबाउट नयाँ हाम्रो एकदमै धेरै इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरू पनि हुनुहुन्छ who did not believe in this system and they don't believe in party system either किनकि त्यहाँ गएर whip लाग्छ whip master हुन्छ you know this right हरेक पार्टीको whip master हुन्छ भनेर हैन how freely can you function there भन्ने कुरा इज अ ह्युज क्वेसन मार्क नयाँ के हो त ल भन्नुहोस् न त कुनै पार्टीले आएर हामी whip लगाउँदैनौँ नम्बर 1 पत्र काट्दैनौँ नम्बर 2 होइन हामी स्वतन्त्र रूपमा काम गर्न दिन्छौँ हाम्रो संसदहरूलाई होइन अर्को एउटा क्वेसन भनेको अब तपाईँले भने जस्तै कि पपुलिजम जुन चाहिँ एउटा वर्ड छ होइन पपुलर पिपल गेटिङ इन्टु पोलिटिक्स होइन सो आई फिल लाइक तपाईँ पनि एउटा त्यही क्याटेगोरीमा मान्छेले तपाईँलाई राख्छ द्याट यु ट्रान्जिसन फ्रम एक्टिङ करियर टु पोलिटिक्स होइन सो यसमा चाहिँ वेयर इट माइट बी अ गुड थिङ एन्ड हाउ इट माइट लिड टु अ ब्याड सिचुएसन यस्तो छ पपुलिजम चाहिँ मेरो इट्स दुईवटा कुरा भयो मेरो चाहिँ सोसल क्यापिटल हो पोलिटिकल करेन्सी होइन कि मेरो सो सोसल क्यापिटल वेयर पिपल हेभ एन्जोयड माई आर्ट फर्म हुन्छ नि त्यस्तो खालको सोसल क्यापिटल हो नि त मेरो सो आई एम एट अ फेज वेयर आई एम ट्रान्सफर्मिङ अथवा ट्रान्सफरिङ द्याट करेन्सी इन्टु अनदर अकाउन्ट होइन पोलिटिकल करेन्सी बनाउन ट्राई गरिरहेको छु होइन एन्ड द्याट ट्रान्जिसन चाहिँ मेरो कन्फिडेन्स आएको म यो ट्रान्जिसन गर्छु आइ इन अ ट्रान्जिसनल फेज राइट यो ट्रान्जिसनमा मलाई हेल्प गर्ने कुराहरू भनेको मेरो एजुकेसनल ब्याकग्राउन्ड राइट सो आई नो वाट आइएम डुइङ आई नो हाउ आई एम गोइङ टु डु द्याट आई हेभ द्याट क्ल्यारिटी त्यो कर्भमा चाहिँ मलाई क्ल्यारिटी छ कि नाउ यता आएर मेरो पोलिटिकल करेन्सीको ल्यान्डिङ कस्तो हुन्छ आई डोन्ट नो बिकज आइ एम अन द वे होइन आइ एम इन ट्रान्जिसनिङ फेजमै छ कि सो त्यो कुराले गर्दाखेरि इट एक्चुली कम्स एज एन एडभान्टेज टु मी मेरो यो जति पनि छ अनि प्लस माई सोसल र मेरो इमेजै अलिकति कस्तो भएको थियो भने पहिला पनि यो सोसल इस्युजहरूमा म धेरै आवाज उठाइरहने मान्छे हो होइन सो आई वाज देयर एज एन एक्टिभिस्ट आई वाज देयर एज वुमेनहरूको राइटको लागि चिल्ड्रेन्सको राइटको लागि आई वाज अलवेज भोकल सो पिपल नो मी एज सम वान लाइक दे इन्भाइट मी टु इभेन्ट्स एज अ प्यानलिस्ट होइन त्यो एउटा खालके के अरे त्यो आर्ट एन्ड इन्टरटेनमेन्टको पपुल्यारिटी अनि प्लस अलिकति सोसल इस्युजसँग नि मेरो कनेक्सन भइसकेको थियो आई वाज अ मेम्बर अफ द रोटरी क्लब यु नो लाइक यस्तो यस्तो कुराहरू मैले गरि नै रहन्थेँ प्लस अल्सो आई एम अ माउन्टेनियर होइन सो मलाई हेल्प गरेको यो इभेन्ट्सहरूले चाहिँ मलाई अहिले बाँधेर राखेको त्यो कन्फिडेन्स दिएको चाहिँ यो इभेन्ट्सहरूले हो कि ह्याड आई ओन्ली बिन एन एक्टर एन्ड वान्टेड टु ल्यान्ड अ पोलिटिकल दिस वुड नट हेभ ह्यापन्ड अनि दिस आई वुड नट
suggest people to do that without अलिकति एक्सप्लोर त गर्नु पर्यो नि त अलिकति थाहा त हुनु पर्यो नि त क्ल्यारिटी त हुनु पर्यो नि त जहिले पनि लाइफमा आफू कुन डिरेक्सनमा गएको छु त्यो एम राखेर त्यो डिरेक्सन त थाहा हुनु पर्यो के अब त्यो बिचमा के हुन्छ वर्ड गरेर जाने हो कि यसरी जाने हो कि यसरी जाने हो होइन द्याट्स अप टु यु होइन बट त्यो चाहिँ चाहिन्छ भन्छु क्या त्यो दिएको चाहिँ मलाई मेरो एजुकेसनले नै मैले ब्याचलर्स मास्टर्स पोलिटिकल साइन्समा गरेँ मैले अहिले एमफिल पिएचडी गरिरहेको छु कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्टमा सो मेरो कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट नै एक्सपर्टिज हो के सो कसरी अब कन्फ्लिक्ट मिटिगेसन गर्ने कसरी कन्फ्लिक्ट हुन नदिने कन्फ्लिक्ट पिस बिल्डिङको कम्पोनेन्ट्सहरू के हुन्छ होइन हामीले चाहिँ कसरी गर्ने भन्दा नै मलाई आई हेभ अ लट अफ पेसेन्स है अनि वी निड द्याट पेसेन्स अब लिडर्सहरूको अनि टु अलिकति थिङ्क थिङ्स ट्रु नआत्तिकन नहतारिकन लङ्गर रनमा भिजन राखेर गएन भने माई सन इज 7 इमेजिन बाई द टाइम हि टर्न्स 18 इट्स गोइङ टु बी एफ्ड अप अनि जुन चाहिँ अब पपुलर अब जस्तै आफ्नो पार्टिजहरूले आफ्नो जुन चाहिँ पपुलर मान्छेहरू छ मेबी उनीहरूलाई एउटा प्राइम मिनिस्टरको एउटा भिजन सोल गरेर पनि अगाडि बढाइरहेछ कि होइन हाउ डु यु फिल अबाउट द्याट सो एउटा ट्राइड एन्ड टेस्टेड अगेन डेलिभरेबल्सकै कुरा हो होइन हाउ डु वी मेजर द्याट प्रोजेक्सन भने कि हजुर हाउ डु वी मेजर इट हामी वी निड सम वान हु क्यान रिप्रेजेन्ट नेपाल इन इन्टरनेसनल एरिना तपाईँको प्राइम मिनिस्टर भन्ने बित्तिकै नाउ थिङ्क त्यो प्राइम मिनिस्टर विल बी पोजिसन्ड इन्टरनेसनल उसमा पनि अरूको प्राइम मिनिस्टर्सहरू त्यो लेभलमा पोजिसन्ड हुने त्यो डेजिग्नेसन हो कि होइन अनि वी निड एन एक्सट्रिमली डिप्लोमेटिक रिलेसनसिपहरूमा राम्रो हुने प्राइम मिनिस्टर अल्सो बिकज अफ आवर जियो पोलिटिकल सिनेरियो एन्ड सिचुएसन होइन अनि त्यसपछि अहिलेसम्म न्युट्रल ग्राउन्ड्स मेन्टेन गरिरहेछ नेपालले फाइन इट्स किपिङ अल अफ अ सेफ राइट सो त्यो डिप्लोमेसी हुनु पऱ्यो अनि नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि त्यो एउटा लिडरसिप त्यो हुन्छ नि हो आइएम क्यारिङ माई कन्ट्री एन्ड सो मेनी भोइसेस भन्ने त्यो एउटा कन्फिडेन्स हुनु पऱ्यो होइन देयर आर अ लट अफ कम्पोनेन्ट्स एन्ड इन्ग्रिडियन्ट्स द्याट मेक अ गुड नेपाली प्राइम मिनिस्टर क्यान्डिडेट ओके एक्सपिरियन्स पनि चाहिन्छ होइन सो वेन पिपल आर प्रोजेक्टिङ उनीहरूको पाइयो होइन पार्टीगत रूपमा त पाइयो नि त प्रोजेक्सन गर्नलाई बट वेदर आई अग्री टु द्याट or not, I'm not here to endorse anyone as a Prime Minister of Nepal. I'm not here to endorse any kind of tantra. I'm here to do what is required for the country. Eventually, Prime Minister will be decided by Bahumat. होइन मेजोरिटी मेजोरिटीले नै डिसाइड गर्ने हो अनि त्यस्तो बेलामा हु एम आई टु से नो टु आवर प्राइम मिनिस्टर राइट बट आई फिल लाइक यु क्यान काइन्ड अफ गिभ अ स्केलेटन अन हाम्रो प्राइम मिनिस्टर चाहिँ कस्तो हुनुपर्छ फर इक्जाम्पल क्रिटिकल सेन्समा चाहिँ जियो पोलिटिकलको किनकि नेपाल जस्तो क्रिटिकल एउटा जुन चाहिँ देश छ होइन जहाँ दुईवटा ठुल्ठुलो देश छ यहाँको प्राइम मिनिस्टरले जे भन्यो त्यो त एकदम क्रिटिकल बन्न जान्छ नि त अनि वी क्यान सी युक्रेन एज एन एक्जाम्पल ब्याड एक्जाम्पल होइन हाउ क्यान अ कन्ट्री कोल्याप्स त्यो सेन्समा होइन सो त्यस्तो बेलामा चाहिँ प्राइम मिनिस्टर कस्तो हुनुपर्छ होला यो सानो नेसनहरूको एकदमै ठुलो ऊ हो कि पेन हो कि यु नो सानो नेसन न त मिलिट्रीमा त्यस्तो स्ट्रङ हुन्छ होइन न चाहिँ अब पपुलेसन त्यस्तो ऊ भयो हुन्छ होइन अब एकदमै नै गाह्रो कस्तो भने नेपालको जियो पोलिटिकल स्टान्स जुन छ त्यसलाई राम्ररी बुझेर र एट द सेम टाइम त्यसको कन्सहरूलाई पनि ह्यान्डल गर्न सक्ने र प्रोजहरूलाई म्याक्सिमाइज गर्न सक्ने मान्छे चाहियो कि त्यति भिजन भएको मान्छे चाहियो कि जस्तै ट्रेडको हिसाबले कतिको हिसाबले जस्तै अघि मैले न्युट्रल भेन्यू भने होइन न्युट्रालिटी मेन्टेन गरेको नेपालले अहिलेसम्म इज अ ह्युज करेन्सी फर नेपाल कि पिस बिल्डिङ उसमा पिस टक्सहरू नेपालमा गर्न सकिन्छ कति धेरै कुराहरू गर्न सकिन्छ कि सो त्यो प्रोजहरूलाई पनि म्याक्सिमाइज गर्ने मान्छे चाहियो strategically होइन strategically if we head towards this 5 years down the line big fishes are heading towards that they are saying that is the next होइन so how do you know like त्यो चाहियो कि त्यो एन्टेना चाहिँ चाहिन्छ कि नेपालको केसमा हाम्रो नेबर्सहरू हेर्ने हो भने चाहिँ दे विल अलवेज वान्ट नेपाल टु बी अ बफरिङ जोन अनि दे वान्ट इट टु बी अ पिसफुल के होइन भने
थिङ्क अहिलेसम्म हामी सोभरेन्टी मेन्टेन गर्न सक्थ्यौँ कि सक्दैनौँ होला इज अ बिग डिबेट कि इन्डिया र चाइनासँग को पङ्गा लिन्थ्यो होला होइन वी रियली निड टु थिङ्क अबाउट दिस के सो अनि फेरि इट्स गुड द्याट अमेरिका एन्ड लाइक युरोपियन युनियन अल्सो हेभ एन आई अन नेपाल होइन सो कोही पनि एउटा उसले नहुने भयो नि त तर त्यसलाई कसरी लेभरेज गर्न सकिन्छ भन्ने भिजन चाहिँ चाहिन्छ अनि सबैजनासँग कसरी एउटा डिप्लोमेटिक हेल्थी रिलेसनसिप बिल्ड गर्ने भन्ने चाहिँ त्यो भिजन चाहिँ चाहिन्छ डु यु थिङ्क किनकि कतिजनाको नेगेटिभ के छ नेपाल साइडको नेबरिङ कन्ट्रिज माइट नट सी नेपाल फिट फर ए स्टेबल गभर्मेन्ट द्याट्स वाइ वेयर हुन्छ नि नट बिङ पोलिटिकली स्टेबल भन्ने पनि एउटा नेगेटिभ छ त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ Have you really functioned well enough to be stable? भन्छु कि म चाहिँ you know like एउटा घरकै इक्जाम्पल लिउँ न we are siblings रे जहिले एकअर्कालाई भुतालै छ होइन साइडको छिमेकीले नभुताल न कति झगडा गरे भन्या भरमा they don't want stability or they want stability त होइन नि त this may be a very bad example I'm sorry होइन तर you know what I mean आफू पनि स्ट्रेन्थ नहौ न हामी पनि छिटो त्यो यु नो त्यो स्वे अवे हुने बाई आइडियाज अनि त्यसपछि यस्तो थोरै मलाई त यस्तो स्टोरिज थाहा छ होइन यस्तो सानो कुरामा पनि पिपल गेट स्वेड अवे सानो रिन्युमरेसनमा सो कहाँको एउटा एम्बेसडर हो टु सम कन्ट्री apparently took all the paintings from that office when he retired रे होइन अब come on अलिकति डिग्निटी त यार आफ्नो झगडा पनि हाम्रै हो भनेर ओन गर्न नसक्ने स्टेटमा क्या नेपालीहरू राम्रो कुरा त गरेन राइट सो मैले भनेको चाहिँ ठिकै छ होला इन्फ्लुएन्स होइन अनि त्यो एउटा खालके एन्टी नेबरहुड त्यो फियर पनि हाम्रो दिमागमा राखिदिएको चाहिँ हो अब यो छिमेकी यो छिमेकी जब कि थिङ्क अबाउट इट वी हेभ अलवेज बिन सोभरेन होइन जहिले पनि इन्डियन फिल्ममा बलिउड एक्टरले एउटा ब्रिटिसर्सलाई कुटेर गोद्नै पर्ने जस्तो होइन नि त Do we have that arch enemy? No, we have always been sovereign. So what's our problem? Our problem is our system, okay? Let's start building on that first. आफ्नो काम त गरिहेरौँ पहिला त्यसपछि इन्टरफेरेन्स भयो भने now that's another debate altogether, okay? अनि त्यसपछि पनि गाह्रो भयो भने it's another debate altogether. तर let's just position ourselves properly भन्छ कि म चाहिँ खालि अर्कालाई मात्र दोषतिर पनि हुँदैन छ जियो पोलिटिकल इन्ट्रेस्ट डेफिनेटली हुन्छ वाइ नट चाइनाको लागि चाइनाको लाइक वान पोलिसी छ होइन नेपालले वान चाइना पोलिसी मान्छु भनेको छ द्याट्स दे आर अलवेज दे आर एक्सट्रिमली अलर्ट त्यो कुरामा दे आर अलवेज विल ह्याभ द्याट इमर्जेन्सी लाइट अन केही भयो भने होइन इन्डियाको त्यो बोर्डरको सेक्युरिटी इज एन इस्यु उहाँहरूलाई पनि हामीलाई पनि इन्डियालाई पनि हामीलाई पनि राइट security has become such a prime concern in today's world. They will want their borders secured. It's okay. We also want that neta for our country. We want our people secured. Well, वारै होस् भनेर त कहाँ हामीले you know what I mean? Let's be diplomatic about all this and play around. भन्छु कि म चाहिँ सो वाट डु यु थिङ्क डिप्लोमेसीको कुरा गर्दाखेरि हाउ डु यु थिङ्क नेपाल क्यान बी अ बेस्ट फिट किनकि हामीलाई प्रेसर आएछ पहिला पनि नाकाबन्दी भएको छ पहिला पनि होइन चुच्चो नक्सा निकाल्दाखेरि पनि हामीलाई लास आएको छ होइन यस्तो बेलामा क्रिटिकल सिचुएसनमा चाहिँ नेपाल सबैभन्दा मिडल ग्राउन्ड चाहिँ कसरी खेल्ने जस्तो लाग्छ तपाईँलाई त्यो चुच्चे नक्सा कहिले निकालियो र के प्रोसेसबाट निकालियो हजुर होइन अनि त्यसपछि त्यसको फलोअप के भइरहेछ त अहिले होइन सो यो मैले भने नि अगेन यो लिडर्सहरूकै लिडरसिपमा अलिकति उभा हो होइन यो अब ब्लकेटको कुरा गर्छ है म तपाईँसँग ब्लकेटको कुरा भयो यो चुच्चे नक्साको कुरा भयो यस्तो इमर्जेन्सी स्टेटमा त कसरी त्यसलाई ह्यान्डल गर्ने डिप्लोमेटिकली भन्ने त्यो एउटा स्टन्स चाहिँ चाहिन्छ कि होइन ब्लकेट किन भयो ब्लकेट हामीले ब्लकेट भयो भन्छ तर किन भयो किन भएको थियो होला ब्लकेट र यदि गर्ने नै हो भने अहिले किन भइरहेको छैन त के को क्राइसिस थियो के रिसोर्सेसको क्राइसिस थियो किन भयो त्यो हुनसम्म हामी कसरी पुग्यौँ इज द क्वेसन के त्यो भयो इज त्यसको कन्सिक्वेन्स त्यसपछि हामीले के गर्यौँ त अर्को कन्सिक्वेन्स होइन सो यो सबै कुराहरू गर्दाखेरि त्यसैले मैले भन्छु कि इफ आई
नेपालको प्राइम मिनिस्टर अथवा नेपालको मन्त्रीमण्डल अथवा नेपालको सबै जो पनि लिडर्सहरू हुनुहुन्छ डिप्लोमेटिक मिसनहरूमा हुनुहुन्छ डिप्लोमेटिक पोजिसन्समा हुनुहुन्छ दे रियली निड टु स्केल अप एन्ड ग्रेड अप म्यान मेरो त त्यही नै छ यु हेभ टु बी क्वालिफाइड टु डु दिस थिङ्स बिकज मैले हाम्रो पूर्व प्रधानमन्त्रीसँग हुन्छ नि हाम्रो एनआइडी कहाँ छ त हाम्रो स्केल इन्टेलिजेन्स एजेन्सी कहाँ छ भन्दाखेरि उहाँले नै आफै एउटा राम्रो स्टेट अब के भन्ने इट निड्स अ लट अफ वर्क भन्नुभयो कि होइन सो इन्टेलिजेन्स एजेन्सीलाई फन्डिङ दिएर त्यसलाई राम्रो पाऱ्यो भने हाम्रो के हुन्छ कस्तो हुन्छ आई फिल लाइक त्यो सेक्टर अझै कतिजनाले छोएको छैन अनि किन गर्ने भन्ने पनि क्वेसन आउँछ मेबी नर्मल मान्छेहरूलाई होइन त्यस्तो गऱ्यो भने चाहिँ वाट डु यु थिङ्क अबाउट द्याट ओके त्यसमा म अलिकति सेक्युरिटीको पोइन्ट अफ भ्यूबाट कुरा गर्छु है त हाम्रो नेसनल इन्टेलिजेन्स हाम्रो सेक्युरिटी हाम्रो स्याटेलाइट स्पेस हाम्रो देयर आर सो मेनी कम्पोनेन्ट्स टु द्याट नाउ राइट सो त्यसमा चाहिँ वी रियली निड टु अन्डरस्ट्यान्ड कि हाम्रो फोर्सेसहरूलाई अथवा पिस बिल्डिङ र अर्थतन्त्रको विकास त्यो हाम्रो सेक्युरिटी र त्यो सबै कुरा इन प्लेस भयो भने अटोमेटिकली ह्यान्ड इन ह्यान्ड जाने कुरा हो कि सो हाम्रो सबै कुरा अटोमेटिकली हाम्रो okay I could give you data but it will be too long so how we can look at it is हामीले गभर्मेन्टमा सुन्छौँ नि कति धेरै फन्डै युज भएन भनेर we hear that right अब हिजो पनि एजुकेसनको R&Dमा 50 लाख to crore छुट्याइन्छ त्यो बजेट जहिले पनि फ्रिज हुन्छ अरे युजै हुँदैन अरे अनि मैले I have never understood why we have so much work to do and why budget freeze भइरहेछ कि does it make sense you have money to do things are not being done and the budget freeze bhairach how why हैन हाम्रो सेक्युरिटीमा हाम्रो इन्टेलिजेन्समा कति बजेट छुट्याएको छ कहाँ युज भएको छ needs a detailed homework जस्तो लाग्छ आई फिल लाइक कुरा मैले पोलिसी मेकिङ मान्छेहरूसँग कुरा गर्दाखेरि पनि आई फिल लाइक इट्स ल्याक अफ भिजन हो एउटा हिसाबले होइन त्यसलाई कसरी एक्जिक्युसन गर्छु भन्छ बेस लाइनमा लेट सपोज कोही मान्छेले कोही पार्टीको मान्छेले आएर एजुकेसन भन्छ होइन सो तर एजुकेसनको भित्रको यति धेरै डेप्थ छ कि होइन इज इट द क्वालिटी अफ एजुकेसन इज इट द हुन्छ नि अभाइलेबिलिटी अफ द एजुकेसन होइन त्यो लेभलसम्म चाहिँ कसैले कुरै गर्दैन अनि आई फिल लाइक जुन चाहिँ डिप्लोमेसीको कुरा आउँछ त्यो त कसैले गर्दैन होइन जुन चाहिँ गर्ने कुरा भनेको अब हामी कस्तो छ भने स्ट्रेट पिक्चरमा अब हाम्रो यहाँ साइडको के विकास हुन्छ म एकदम चासो राख्छौँ तर नेपाल एज अ होलको चासो कसैले राख्दैन जस्तो लाग्छ कि होइन त्यसमा चाहिँ अझै वर्क चाहिन्छ होइन अनि बजेट चाहिँ त्यहाँ किन हुनु जरुरी छ पनि हामीलाई जस्तै अमेरिका लेट्स सपोज सिआइएमा फन्डिङ जान्छ भए उनीहरूको इन्टेलिजेन्स एजेन्सीमा फन्डिङ जान्छ भए मान्छेहरूलाई थाहा छ किन गइरहेछ बिकज त्यो स्ट्यान्सले अमेरिकाको स्ट्यान्स देखाउँछ तर नेपालमा त्यस्तो कुरा कहिले पनि हुँदैन जस्तो लाग्छ मलाई आउटडेटेड भिजन्स भएको छ डेफिनेटली सो पुरानो भन्दा मैले प्रब्लम यो पनि भन्छु होला कि नयाँ मान्छे सेम भिजन लिएर गयो भने त्यो पनि आउटडेटेड हुन्छ कि होइन सो कस्तो भने हामीले यसलाई एकदमै हाम्रो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अहिले नेपाललाई चाहिने भनेको बिग टक दिने पोलिटिसियन्स भन्दा नि त्यो म्यानेजमेन्ट गर्न सक्ने मान्छेहरू सेम टाइम कि व्यवस्थापन गर्न सक्ने मान्छेहरू कि व्यवस्थापन गर्न सक्ने मान्छेहरूले त ब्रेकडाउन गरिदिनु सक्छ नि त प्लान लेआउट गर्नु सक्छ नि त होइन पोलिटिसियन्स विथ द्याट स्किल के दुइटै चाहिन्छ जस्तो लाग्छ कि अहिले सो या दिस इज अ मेन हिजो पनि मैले एजुकेसनको कुरा गरिरहेको थिएँ एउटा बहिनीले मलाई सेयर गरिरहेको थियो कि हाम्रो जब मार्केट्समा हाम्रो भ्याल्यु नै हुँदैन हामी यहाँ एआई कोडिङ सिकेको पेपरमा लाइक लेखेर एक्जाम दियो अरे कोडिङको राइट सी वाज फ्रस्ट्रेटेड के अब होइन सो हामीले चाहिँ मैले भने नि देयर इज अ लट अफ वर्क टु बी डन सो लेट्स जस्ट गेट पिपल हु आर रेडी टु वर्क टु द पार्लियामेन्ट भन्ने हो मेरो त अनि वी निड टु अन्डरस्ट्यान्ड हामीसँग अहिले 3 लेयरको सरकार छ होइन एउटा चाहिँ पालिका गाउँपालिका लोकल लेभल छ एउटा फेडरल लेभल छ प्रदेश छ अनि एउटा सेन्ट्रल छ होइन यहाँ छ होइन पार्लियामेन्ट भयो लोवर हाउस र अप्पर हाउस छ होइन सो कति कुराहरू त्यहाँ पार्लियामेन्टको मान्छेहरू फेरि कसरी पनि एक्ट गर्नुपर्छ भने लेजिस्लेचर जस्तै अब फर इक्जाम्पल ल यसो हेरेर यहाँ
ओ यो रुमलाई त 3टा अर्को ढोका थप्नुपर्छ होइन, सासै पुगेन यहाँ, अर्को 3टा ढोका थप्ने भन्ने एजेन्डा राख्न पायो कि उसले। अब त्यसलाई ब्रेकडाउन गरेर नीतिगत रूपमा त्यो मिल्छ कि मिल्दैन, वेदर इट्स करेक्ट अर नट, त्यो सबै कुरा चाहिँ त्यहाँ डिस्कसन हुने हो कि। देन इट यु नो व्हाट आई मिन। त्यसरी पनि अलिकति ओभरभ्यूमा ठुलो ठुलो भिजन राखेर आफ्नो ब्लु प्रिन्टमा आफ्नो रोड म्यापमा एकदमै भिजनरी भएर पनि सोच्ने ठाउँ हो कि त्यो, पाइयो कि त्यो गर्नलाई। त्यो त इभेन्चुअली इट विल बी स्टडिड एन्ड ब्रोकन, त्यसपछि प्रदेशमा पुग्छ, त्यसपछि लोकलमा पुग्छ होइन। सो यस्तो कुराहरू चाहिँ अलिकति बुझ्नै पर्ने हुन्छ। अनि किन भइरहेको छैन भन्दाखेरि आफ्नो स्थानीय सरकारलाई पनि अकाउन्टेबल होल्ड गर्ने। मेरो वडा अध्यक्ष दाइको त नम्बर फोनमै छ, लाइक यु नो आई क्यान कल हिम, आई क्यान रिच आउट टु हिम, नट बिकज आई एम मी भनेर भने होइन कि, मेजोरिटी द पिपल मेरो नेबरहुडको उहाँलाई रिच आउट गर्नुहुन्छ, यो यस्तो भयो यो यस्तो भयो भनेर। आफ्नो लिडर्सलाई एकदमै अकाउन्टेबल होल्ड गर्ने चाहिँ बानी गर्नुपर्छ। हाउ हार्ड इज इट फर यु एज अ पर्सन फ्रम पोलिटिकल साइन्स ब्याकग्राउन्ड, तपाईँको भिजन जुन चाहिँ छ त्यो भिजन चाहिँ मान्छेको कानमा पुग्दाखेरि चाहिँ कन्भिन्स्ड हुने? फर इक्जाम्पल होइन, तपाईँको भिजन फर नेपाल माइट बी अ रियली डिप्लोमेटिक नेपाल, बेटर डेभलपमेन्ट इकोनोमिक्सको, तर त्यो कुरा चाहिँ तपाईँले अब आफ्नो घरमा जाँदाखेरि आई डोन्ट थिङ्क यु क्यान से द्याट सेम थिङ इन टर्म्स अफ हुन्छ नि विकास गर्छ इकोनोमीमा कसरी भन्दाखेरि हुन्छ नि समथिङमा अब हाइड्रोमा गरेर दे वन्ट मेक सेन्स। सो उनीहरूको आफ्नो एजेन्डा अगाडि राखेर चाहिँ हाउ हार्ड इज इट? It's actually interesting exercise भन्छु म चाहिँ, and I think people who are making manifestoहरू आफ्नो एजेन्डाहरू सेट गर्दाखेरि यो एक्सर्साइज हेज बिन भेरी इन्ट्रेस्टिङ टु मी होइन। जस्तै लोकल एजेन्डालाई पनि नीतिगत रूपमा, जस्तै एउटा पेन पोइन्ट, क्षेत्र नम्बर 5 को तपाईँ बासिन्दा हुनुहुन्छ, तपाईँको एउटा पेन पोइन्ट मैले लिएर गएर त्यहाँ नीतिगत रूपमा चेन्ज गरेँ भने त्यो एउटा कुरालाई मैले त्यहाँ लगेर ट्रान्सफर्मेसन गर्न पाएँ भने क्षेत्र नम्बर 5 लाई मात्र हुँदैन, त्यो ओभरअल सबै पपुलेसनलाई हुन्छ कि। आइल गिभ यु एन एक्जाम्पल, जस्तै क्षेत्र नम्बर 5 हस्पिटल्सको हब हो कि, थिङ्क अबाउट इट, सबै हस्पिटल्स त्यहाँ छ कि, टिचिङ, कान्ति, न्युरो, गङ्गालाल, ह्याम्स, के ग्रान्डी होइन, यति धेरै हस्पिटल्स छ त्यहाँ। सो न मैले वुमेनको हेल्थको कुरा गर्दाखेरि क्षेत्र नम्बर 5 को हस्पिटल, एटलिस्ट गभर्मेन्ट हस्पिटलमा चाहिँ हर्मोनल प्याकेज म लिएर आउँछु भनेर मैले तपाईँलाई प्रमिस गरेर होइन, न नीतिगत टेबलमा गएर मैले वुमेनहरूको लागि हर्मोनल हेल्थ प्याकेज सो एन्ड सो हामीले हस्पिटलबाट चाहिँ दिन सक्छौँ केयर भनेर भन्यो भने त त्यहाँ बोलेको त फेरि मेची टु महाकाली लागु हुने भयो नि त। त्यो माइकमा बोलेको, त्यहाँको त्यो माइकको पावर, त्यहाँको पोलिसी मेकिङ लेभलमा जुन त्यो पावर हुन्छ नि, त्यो पावरले चाहिँ नेसन ट्रान्सफर्मेसनमा हेल्प गर्ने हो कि। सो आई क्यान टेक द्याट इस्यु, एड्रेस इट, त्यहाँ क्षेत्र नम्बर 5 को महिलाहरूलाई नि लागु हुने भयो, हाइवेको कुरा सबैलाई कनेक्टिभिटी लागु हुने भयो, अनि त्यहाँ गएर पोलिसीमा काम गर्न पाएँ कि। सो आई फाउन्ड माई इक्विलिब्रियम, त्यो एउटा ऊ हुन्छ नि, त्यो फाइन ब्यालेन्स अफ हाउ क्यान आई लाइक क्षेत्र नम्बर 5 को लेन्स पनि लगाएर नेसन वाइड डेभलपमेन्टलाई नीतिगत रूपमा कसरी गर्ने, डाउन अप अप्रोच चाहिँ मैले कता आइ एम स्टिल वर्किङ अन इट, तर कता भेटेँ जस्तो चाहिँ लाग्छ मलाई। रिसेन्ट मन्थ्समा चाहिँ एनजिओज आइएनजिओजको एकदम ब्याकल्यास छ होइन, मेबी बिकज कन्सपिरेसी थ्योरिज इन टर्म्स अफ हाउ दे आर रिलेटेड विथ सेप्टेम्बर 8 or 9 होइन। तपाईँको क्षेत्रमा टन्नै आइएनजिओज एनजिओजहरू छ होइन। सो उनीहरूलाई चाहिँ हाउ आर यु हुन्छ नि, हाउ डज दोज एनजिओज फिट फर लेट्स सपोज द डेभलपमेन्ट होइन। अनि किनकि जियो पोलिटिकली योभन्दा अगाडि एम्बेसिजहरूलाई छोयो भने त्यसको कन्सिक्वेन्सेस के हुन्छ भने डाक्टर युवराज सङ्ग्रहालयले भन्नुभएको थियो कि सेप्टेम्बर 8 or 9 होइन। त्यो जस्तो ठुलो हुन्छ नि कुरा कहाँ हुन्छ र होइन। जस्तै अब चाइनिज एम्बेसी भयो होइन, त्यहाँ गयो भने के हुन्छ त। सो त्यसको अलिकति कन्सिक्वेन्सेस पनि प्लस यो कन्सपिरेसी थ्योरी चाहिँ वेयर डज इट सिट भनेर। ओके, एनजिओज र आइएनजिओजको चाहिँ आफ्नै रेगुलेटरी बडिजहरू टन्नै छ, अनि उनीहरूले स्ट्रिक्ट पनि गरिरहेछ फाइनेन्समा, एज फर एज आई नो होइन, ट्रान्सपेरेन्सी एकदमै हुनुपर्छ त्यस्तो भइरहेछ। हामीले जहिले पनि एनजिओज र आइएनजिओजको कुरा गर्दाखेरि चाहिँ मेरो जहिले पनि डुअल मिक्स्ड इमोसन हुन्छ कि, इभन दो आई डोन्ट अग्री विथ द नम्बर्स, एट द सेम टाइम आई हेभ बिन टु यस्तो पिछडिको ठाउँहरू, रुरल प्लेसेसहरू जहाँ चाहिँ दे हेभ डन रियली गुड वर्क कि, सबै त सेम उसको त हुँदैन नि त। फि हेभ एकदमै राम्ररी काम गरेको
एनजिओजहरू पनि छ अथवा आइएनजिओको प्रोजेक्टहरूले गर्दाखेरि कति अवेरनेसको कुराहरू देखेर कति पनि भएको छ होइन सो मेरो लागि त्यो मिक्स्ड इमोसन हो क्या जहिले पनि होइन नेपालमा पपुलेसनको हिसाबले नेपाल त्यति सानो देश कहलिँदैन कि ठिकै मिडियम साइजै कहलिन्छ पपुलेसनको हिसाबमा चाहिँ होइन भूगोलको हिसाबमा सानो छ तर टु यसो अगेन इट ब्रिङ्स मी ब्याक अगेन त्यो रिफ्लेक्सन कुन रिफ्लेक्सनमा भने एनजिओ एक लेयरको एनजिओ आइएनजिओ नभएको भए उनीहरूले जे पनि गुड कुराहरू गरिरहेछ नि त्यो नगर्ने हो भने त्यो लेयर हटाउने हो फर इक्जाम्पल है त लेयर हटाउने र त्यो काम पनि नहुने हो भने आर वी रेडी टु कम्पन्सेट फर द्याट भनेको कि आर वी स्ट्रङ इनफ एन्ड रेडी त्यो प्लान छ हाम्रो दिमागमा टु कम्पन्सेट फर द्याट यति धेरैजनाले स्कलरसिप पाएर पढेको रेकर्डहरू छ यति धेरैजनाहरू दे हेभ डन वेल होइन थ्रु देयर प्रोग्राम्स है त्यो छ एन्ड एट द सेम टाइम कन्सपिरेसी चाहिँ कस्तो हुन्छ भने कतिपय कुराहरूमा जस्तै दिस इज वेयर आइडियोलोजी कम्स इन के सो वेन वी से आइडियोलोजी चाहिन्छ फर इक्जाम्पल कति चाहिँ डेमोक्रेटिक कन्ट्रिजहरूले डेमोक्रेसीलाई के अरे प्रमोट गर्ने इन्स्टिट्युसनहरूलाई फन्ड गर्नुहुन्छ त्यो त आइडियोलोजीको आधारमा भयो नि त जस्तै धर्मको केसमा पनि फन्डेड कति धेरैजनाहरूको त्यो परिवर्तन गर्ने भन्ने कुरा फन्डेड हुन्छ नि त्यो त उहाँहरूले आफ्नो विचार गर्न लाइक डिसिमिनेट गर्नु खोज्नुभयो नि त होइन सो त्यो कुराहरूदेखि चाहिँ अब अगेन हाम्रो इन्टरनेसनल डिप्लोमेसी र इन्टरनेसनल अफेयर्स जसले पनि हेर्छ त्यो एकदमै स्ट्रङ हुनुपर्छ कि म त आई ब्लेम अगेन नेपाली लिडरसिप नै फर दिस एज वेल होइन सो दुईवटा कुरा हुनु पऱ्यो क्या ठिकै छ नि त ल यस्तो कन्सपिरेसी थ्योरी आइरहेछ चाहिँदैन भने हटाउ सबलाई गर आफ्नो काम आफैले कि त त्यो चाहियो होइन छ भने कन्सपिरेसी थ्योरीमा कहाँ के कुरामा कहाँ के भइरहेको छ हेक्का राख्नु पऱ्यो त्यसमा आफूलाई स्ट्रेन्थन गर्नु पऱ्यो होइन सो मैले अघि पनि भने तपाईँले पक्कै पनि जियो पोलिटिक्सको त्यो विज्ञहरूलाई नि ल्याउनु भएको छ अहिले ग्लोबल म्यापमा सबै कुरालाई सबैसँग चासो छ सबै देशलाई सबैजनासँग चासो छ होइन अहिले त्यस्तो भइसक्यो इदर वे के लाइक कि त म्यान पावर हाम्रो ह्युमन रिसोर्स गएको छ त्यो विषयमा उनीहरूलाई हाम्रो उनीहरूलाई चासो छ कि त रिसोर्स सेयरिङमा चासो छ कि त के अरे ट्रेडमा चासो छ होइन ट्यारिफको वार भइरहेछ चासो छ त्यसमा सबैलाई चासो छ कि सो कति चाहिँ जियो पोलिटिकल उसमा हावी छ उनीहरू हावी छ छैन नापन चाहिँ हामी कतिको स्ट्रङ छौँ छैनमै मेजर गर्ने हो कि सो अगेन यो सबै कुरालाई एकछिन चाहिँ ब्रेकमा राखेर वाट एभर निड्स टु बी डन हियर भन्ने कुरामा हामी चाहिँ फोकस हौँ भन्छु कि मेरो चाहिँ रिक्वेस्टै सबैलाई त्यही हो पहिला बनाऊ न पहिला आफू अनि हेर्नु न अब जस्तै हाम्रो कस्तो हुन्छ भने नेपाल बस्दासम्म चाहिँ वाइल्ड होइन नियम पनि के गयो नि टक्क नेपाल एयरलिफ्टेड भएर अर्को कन्ट्रीमा जाने बित्तिकै क्या भला आदमी क्या होइन डिसिप्लिन हो जहाँ पाए त्यही फाल्या पनि छैनौ डर लागिरहेको छ के छ यहाँको रुल रेगुलेसन सफा हुनुपर्छ भनेर भनेको छ म त थुक्दा नि थुक्दिनँ कमन होइन सो त्यो अलिकति चाहिँ हामी आफ्नै लोकल ग्राउन्डमा पनि होम ग्राउन्डमा चाहिँ लेट्स पर्फर्म वेल भन्ने कि फर्स्ट त्यसमा अघिकै क्वेसनमा अलिकति जोड्दाखेरि फर इक्जाम्पल हाम्रो जुन चाहिँ एनजिओजहरूले सो फन्डिङ लिने कि नलिने होइन फन्डिङ लिए पनि कस्तो खालको रेगुलेसन हुनु पऱ्यो त त्यसमा त्यो रेगुलेसन त्यो रेगुलेटरी बडीले गरि नै रहेछ दे आर डुइङ द बिट अनि एनजिओजहरू पनि मसरुम जस्तो भयो भनेर फन्ड ट्रान्सपेरेन्सी नै डिमान्ड गरिरहेछ अब वेलफेयर काउन्सिलले वेदर यु नो दिस अर नट आएको फन्डको सर्टेन पर्सेन्ट राख्छ होइन सो गभर्मेन्टलाई पनि आइरहेछ रेभेन्यू पनि भइरहेछ त्यहाँबाट सो वाइ डु यु थिङ्क दे आर सो भिलेनाइज्ड कति धेरै कुरा भिलेनाइज्ड कति धेरै कुरा चाहिँ ल्याक अफ एक्सपिरियन्स होला पनि लाग्छ जस्तै हामी साँच्चीकै नै हामीले एउटा नेपालको पर्सपेक्टिभ बनाउने र केही कुरामा कन्क्लुजनमा आउने भने चाहिँ भ्याली बाहिर ट्राभल गर्नै पर्छ कि होइन भ्याली बाहिर मधेस ट्राभल गर्नै पर्छ सुदूरपश्चिम ट्राभल गर्नै पर्छ हिली रिजन्स ट्राभल गर्नै पर्छ हिमालतिर ट्राभल गर्नै पर्छ
You need to travel and understand their point of view. And then त्यो overview-मा you will get better judgments. त्यो हावाको लहलहीको भएर ए यो नराम्रो ए यो नराम्रो ए फेरि त्यो ए यो नराम्रो तबसम्म मात्र हुन्छ जब you are not involved के हैन भोलि गएर एनजिओमा जाइलायो भने ए यो नराम्रो रे भन्ने लड्ने हुँदैन सो अलिकति क्रिटिकल एनालाइसिस गरेर अलिकति अबको स्पेसली युथहरूलाई चाहिँ रिक्वेस्ट हो होइन अब त्यो पहिला त जे भयो भयो तर अब आफूले जजमेन्ट गर्दाखेरि हेरौँ न अहिले त फोनमै सबै यु हेभ द वर्ल्ड इन यर ह्यान्ड्स होइन बाहिरको कुराहरू हेरौँ बाहिरको वार ब्याटल ग्राउन्डमा युएनले गरेको कुराहरू पनि हेरौँ होइन युएनको हेलिकप्टरबाट फुड झार्छ वारमा मान्छे हेरेर बस्छ थापेर बस्छ हारालुच गर्छ त्यो हेलिकप्टरले त्यो फुड नझार्ने भएको भए दे वुड बी हङ्ग्री अहिले 35+ कन्ट्रिज वारमा छ सो वाट आर दिज आइएनजिओज रियली डुइङ आउटसाइड र नेपालमा उनीहरूको भेस्टेड इन्ट्रेस्ट के हो नेपालीहरूले कतिको लेभरेज पाइरहेको छ त्योबाट र नेपालीहरू साँच्चै नै इन्डिपेन्डेन्ट हुने हो भने आफूलाई पहिला स्ट्रेन्थेन गरेर अनि फाल्ने कुरा डिस्ट्रोय गर्ने कुरा हटाउने कुरा गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ पहिला यु बिल्ड यर बेस यु बी स्ट्रङ एउटा एनजिओले 19 जना बच्चाहरूलाई हेरिरहेछ भने you take responsibility of those 19 kids before saying you don't need that NGO. Okay? I am not pro NGOs. I am not against them. I am just at a space to not pass any judgments on them because I don't have the capacity to bear all the responsibilities that they have been bearing. Our state has to have that capacity once a more. जस्तै म recently एउटा NGO मा गएँ NGO कै कुरा गर्दा है त रिसेन्टली फेरि म आई हेभ नेभर वर्क फर एनजिओज नेभर है मलाई चाहिँ म क्रिटिकल एनालाइसिस मात्र गरेको हो यो राइट रङ भन्दा पनि सो उहाँले 19वटा गर्ल्सहरूलाई राखिरहनु भएको छ है सबै रेप भिक्टिम्स होइन एकजना एज यङ एज 3 years old रेप बाई 65 years old त्यो एनजिओले के गरिरहेछ उहाँहरूलाई सेफ स्पेस मात्र दिइरहेको छैन उहाँको हक अधिकारको लागि लड्दै पनि रहेछ अनि उहाँको फ्यामिलीहरूलाई राहत पनि दिइरहेछ राहत भनेको मेन्टल सोसल राहत किनकि फ्यामिलीले अब हेर्न सक्दैन उपचार खर्च गर्न सक्दैन अब त्यो एनजिओ भएन भने त्यो 19 गर्ल्सको के हुन्छ कि बेगर्स क्यान्ट बी चुज त्यो थाहा छ नि तपाईँलाई सो इफ इट कम्स विथ भेस्टेड इन्ट्रेस्ट हाउ डु वी नेगेट द्याट भेस्टेड इन्ट्रेस्ट त कसरी गर्ने त बेगिङ उसमा बस्नु भएन नि त त्यही आई फिल लाइक जुन चाहिँ अहिले चर्चको कुरा आइरहेछ नि त त्यो दे हेभ बिन लिङ्क टु हाम्रो पहिलाकै मान्छेहरू जो छ थियो होइन सो त्यस्तो बेलामा चाहिँ डु यु थिङ्क रेगुलेटरी बडिजहरू अथवा ट्रान्सपेरेन्सी त्यहाँ डिमान्ड गर्नुपर्ने कुरा डु यु थिङ्क द्याट इज इम्पोर्टेन्ट कति चाहिँ पर्सनल चोइस पनि हुन्छ कि कति चाहिँ यु नो लाइक अब हामीले यस्तो कुरा गरिरहँदाखेरि फेरि हामीले सबै रिलिजनलाई हामीले रेस्पेक्ट गर्छौँ होइन अनि सबै मान्छेको चोइसहरूलाई हामी रेस्पेक्ट गर्छौँ यतिसम्म कि एथेइस्टहरू अल्सो हेभ अ प्लेस इन नेपाल होइन नमान्न पनि पाइयो म केही पनि मान्दिनँ अरे मानेलिउँ होइन त्यस्तोलाई पनि रेस्पेक्ट गर्छौँ भनेर त्यो जोनमा पुगिसकेपछि चाहिँ हाम्रो कन्स्टिट्युसनले पनि त्यही नै भनेको छ सनातनलाई जगेर्ना गर्नुपर्छ अहिलेसम्म भएको कुरालाई अनि बाँकीको सबै धर्मलाई चाहिँ एक्सेप्ट गर्ने भन्ने छ होइन सो हाम्रो मेन कन्स्टिट्युसनमै त्यही नै छ त्यसलाई फर्दर केही गर्ने हो भने चाहिँ इट हेज टु कम फ्रम कन्स्टिट्युसन हामीलाई यस्तो हो कि हामीलाई मन परे पनि नपरे पनि रिफर्ममा जानु परे पनि नपरे पनि वी निड टु अन्डरस्ट्यान्ड द्याट वी हेभ द्याट कन्स्टिट्युसन above everything else ke and it's alive it is not just paper and okay it is actually alive and it's regulating all of us ke अब त्यसलाई केही पनि रिफर्ममा लाने हो भने चाहिँ कसरी हामीले स्लोली लाने हो विदाउट गेटिङ मोर पिपल किल्ड इन इट होइन भन्ने कुरा चाहिँ सोच्ने हो कि यसमा अब जस्तै एउटा इक्जाम्पल दिन्छु हाम्रो कतिजना कन्ट्रिजहरूमा चाहिँ वी कम्पेयर विथ सिङ्गापुर वी कम्पेयर विथ अदर कन्ट्रिज होइन त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि मोर ओभर सबै साइडमा राखेर चाहिँ डेभलपमेन्ट अगाडि बढाउँछु भनेर छ होइन तर नेपालमा चाहिँ आई फिल लाइक डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट सेपरेसन्स छ होइन इन टर्म्स अफ हाम्रो वेज अफ लिभिङ कल्चर एभ्रिथिङ सो नेपाललाई हिन्दू राष्ट्र अहिले जुन चाहिँ कन्भर्सेसन आयो त्यो अगाडि राखेको भए जस्ट एभ्रिथिङ इन्टु वान वुड इट हेभ बिन प्रोडक्टिभ त्यो काउन्टर प्रोडक्टिभ हुन जान्छ We already were a Hindu Rashtra once भन्ने कुरा हो कि I have complete respect
फर द्याट सेन्टिमेन्ट म पनि त्यही ब्याकग्राउन्डमा हुर्क्या हो म ध्यान गर्छु म बुद्धिज्म पनि फलो गर्छु म विपासना गर्छु होइन तर मैले भनेको चाहिँ त्यो कुरालाई ल्याउने भनेको द्याट अगेन इज डिरेक्टली कनेक्टेड टु मोनार्की यो सेन्टिमेन्ट इज कनेक्टेड टु मोनार्की हिन्दू राष्ट्र किन चाहियो भने हिन्दू राष्ट्र चाहियो अनि राजा पनि चाहियो अनि राजा एज द किनकि राजा त विष्णु भगवानको अवतार भनेर मानिने हो नि अनि सो यु नो द्याट इज हाउ द प्लेसमेन्ट्स आर गोइङ टु बी डन सो मोनार्कीसँग डिरेक्टली कनेक्टेड छ यो कुरा होइन सो यो कुरालाई त्यो भयो भने के हुन्छ भएन भने के हुन्छ भन्दा पनि त्यो एकचोटि भइ पनि सक्या हो होइन अनि यदि त्यो सेन्टिमेन्ट छ भने आवर सिस्टम हेज फेल्ड अटरली to stand up as a guardian for that generation who wants king or monarchy or Hindu Rashtra to my generation who wanted just peace and no corruption and wanted to flourish in this country, wanted to stay in this country and to Gen Z, which just wanted to do their own thing and just be, you know, let us live भन्ने खालको generation and to Gen Alpha, a generation which I am raising right now, the multiple layers को failure हो के त्यो मलाई चाहिँ त्यस्तो लाग्छ फर इक्जाम्पल इफ यु पुट साइड जुन चाहिँ के भन्छ किङको कन्सेप्ट होइन अनि एउटा आइडियोलोजीमा मात्रै सबैलाई बाँधेर अगाडि बढायो भने वुड द्याट बी मोर काउन्टर प्रोडक्टिभ अर प्रोडक्टिभ एउटा आइडियोलोजीमा त मान्छे आउँदै आउँदैन एउटा आइडियोलोजीमा आयो भने देयर विल बी अ पोसिबिलिटी अफ डिक्टेटरसिप इट हेज टु बी रुल्ड बाई मेनी डेमोक्रेसी चाहिन्छ we cannot compromise on that and there is always a fine line to how power corrupts and when it transforms into corrupting absolutely and are we in a position to do that भन्ने कुरा चाहिँ it's a huge question mark हजुर अघि तपाईले मलाई जुन चाहिँ ग्राफ देखाउनु भएको त्यसको पनि अलिकति कुरा गर्दिनु on where we are अनि यो चाहिँ 160 BCE को हो होइन तर हुन चाहिँ यो अरू पनि साइकल अफ पोलिटिकल रेभोल्युसन्सहरू छ तर मोर अर लेस मैले चाहिँ सबै हेरेर सबैको यो लिएको हो कि होइन सो हाम्रो मोनार्की रुल बाई वान होइन त्यसपछि फेरि त्यो यस्तो छ कि रेभोल्युसन यो रेड लाइन चाहिँ रेभोल्युसनको लाइन भयो होइन सो रेभोल्युसनमा जाँदाखेरि हाम्रो भनौँ न रुल बाई पावरफुल रिच भयो राणा शासन भयो एन्ड देन केम रेभोल्युसन अफ द पिपल एन्ड देन केम रुल अफ मेनी डेमोक्रेसीमा छौँ हामी एन्ड देन अर्को रेभोल्युसन आयो यहाँ पपुलिजमको वेभ आयो एन्ड देन मोरल प्यानिक र केओसतिर गयो सो नाउ अघि नै हामीले डिस्कस गरेको थियो नि जस्तै जस्तो जेसुकै होस् तर त्यसलाई हाल्नु पऱ्यो द्याट्स अ मोरल क्राइसिस के द्याट्स अ स्टेट अफ प्यानिक के यु आर नट बिङ एबल टु युज यर ऱ्यासनल के जस्तो जेसुकै भए पनि यसलाई फाल्नु पऱ्यो यसलाई ल्याउनु पऱ्यो जस्तो जेसुकै भयो पनि नाउ द्याट इज मोरल क्राइसिस भनेको यु आर राइजिङ अबभ यर मोरालिटी अबभ यर सेन्स अफ एनालाइजिङ थिङ्स एन्ड युआर सेङ कि यो चाहिँदैन यही नो म्याटर वाट यही अब म अरूको केही कुरै सुन्दिनँ त्यो त मोरल प्यानिक हो नि त यु आर जस्ट नट इन अ स्टेट टु यु नो गिभ अ ऱ्यासनल डिसिजन एक्ज्याक्टली होइन सो द होल पोइन्ट इज म पनि पोलिटिकली एक्टिभ भएको ट्रस्ट मी मलाई एकदमै स्ट्रङ सिभिल सोसाइटी बिल्ड गर्छु भनेर मैले पिएचडी जोइन गरेको हो बिकज आई अलवेज फेल्ट लाइक अपोजिसन वाज ल्याकिङ होइन अनि बाहिर पनि त्यो सडकमा जाँदाखेरि बाहिरबाट भोइस रेज गर्दा भएन अब यस्तो खतरा नागरिक समाज यु नो देयर इज गोइङ टु बी अ भेरी स्ट्रङ फोर्स आउटसाइड सदन वाला मोडमा थिएँ म खासमा होइन So I would finish my PhD, I would get a group of people together who always wanted to be a part of Nagarik Samaj and civil society and we would like start doing our things. We would start play card hold गरेर हुन्छ कि लेखेर हुन्छ कि त्यस्तो खालके हामी चाहिँ चेक एन्ड ब्यालेन्समा जान्छु I will build that भन्ने मोडमा थिएँ क्या म तर बट देन यो पपुलिजमको वेभ पछि जुन आउँछ नि मोरल प्यानिक र के होस् त्यसलाई चाहिँ यो स्लाइडमा र यतातिर सबैजना जानु हुँदैन यो रुल बाई मेनीमा पनि बस्नुपर्छ भनेर आइएम टेकिङ अ स्ट्यान्ड हियर त्यसैले अहिले मान्छेहरूले सोद्धाखेरि तपाईँ नयाँ कि पुरानो नयाँलाई मान्नुहुन्छ कि पुरानोलाई मान्नुहुन्छ म केहीलाई त्यो आइम इन अ न्युट्रल पोजिसन एन्ड आइम सेङ हे यु नो वाट नयाँ सबै राम्रो हुँदैन पुरानो पनि सबै राम्रो नराम्रो छैन होइन बहुमतै चाहिने हो भने एटलिस्ट गुड नेटवर्क अफ पिपल पठाउँ होइन बहुमत नहुने उसमा पनि
अनि वेभमा लागेर सबै नराम्रोलाई फेरि संसद नहालिदिउँ, नराम्रो पनि मिक्सलाई नहालिदिउँ, वाट इज आवर बेसिक स्ट्यान्डर्ड होइन. सो त्यो त्यो एथिकल र मोरल क्वेसन चाहिँ रेज गरिरहेको हो मैले, विच पिपल डोन्ट लाइक इन टुडेज. दे जस्ट वान्ट अ इजी सोल्युसन नि त. अब इलेक्सन आउँछ, यसलाई भोट हालिदिनु सक्यो. देन आम लाइक मैले त भोट हालेँ, मैले काम गरेँ, नयाँ ल्याउनु त मैले ल्याएँ, अब यिनीहरूको काम देश बनाउने. वाट इफ दे डोन्ट? के हुन्छ गरेन भने होइन? के हुन्छ सेम साइकलमा फस्यो भने फेरि वाट नेक्स्ट त? अब को त त्यसपछि? मोनर्की, समवन एल्स, समथिङ एल्स. सो यो चाहिँ जस्तै मैले अब मेरो क्याम्पेनिङ गर्दाखेरिमा पनि इफ यु लुक एट माई क्याम्पेनको ऊ पनि आई एम इन नो रस के. आई इन नो रस. मैले आइ एम नट गोना डु एनी स्टन्ट्स. आई एम जस्ट गोइङ टु सेट अ पेस एन्ड से यु नो वाट, क्याम्पेनिङबाट नै न्यारेटिभ सेट गर्नुपर्छ, वेदर यु लाइक इट अर नट. You don't like that I am not in a haste. You don't like that I am not coming from an alliance. You don't like that I don't have that vision to go to Southern right away. You don't like it. I understand you don't like it because you are in a hurry. But I am not. This is how things should be done. And a group of people has to do, कस्तो भने they have to take a stand and say resistance build गर्ने यो बेला हो के. यो बेलामा चाहिँ रेजिस्टेन्स बिल्ड गर्ने हो कि. ल अहिलेसम्म प्रोजेक्टेड भएको कुनै पनि प्राइम मिनिस्टर फेसलाई म चाहिँ मान्दिनँ अरे नि त. प्राइम मिनिस्टर कुन आधारमा मान्ने त? आओस् न, अर्को लिडर आओस् न, राम्रै लिडर प्रोजेक्टेड होस् न त. वाइ नट? त्यो स्पेस कसरी अलाउ गर्ने त? अहिले फिक्स भइसक्यो कि कसरी त्यो जनताले चुनेको प्राइम मिनिस्टर भयो त? I wanted to ask तपाईँको अलिकति एउटा मोरल जुन चाहिँ क्वेसन भनौँ यसलाई. फर इक्जाम्पल तपाईँ बाहिरबाट पढाएर आएको, अहिलेको जो युवाहरू छ बाहिर किन गएको भन्दाखेरि यो अलिकति बेस लाइनमा आई क्यानट लिभ इन दिस सोसाइटी बिकज यहाँ जे कुरामा पनि ढिलो सुस्त हुन्छ. आई क्यानट चेन्ज द सिस्टम. आई हेभ ट्राइड द्याट. त्यसैले अब म पुग्यो, अब म निस्किन्छु होइन. सो मेबी तपाईँ जुन चाहिँ पोलिटिकल ब्याकग्राउन्डबाट हुनुहुन्छ, तपाईँले नेपाली पोलिटिक्सभित्र छिर्दाखेरि त्यस्तै पनि एउटा लेभल अफ फ्रस्ट्रेसन पनि देख्नुभयो होला, आफूले फ्रस्ट्रेसन फिल पनि गर्नुभयो होला. सो वाइ एट द एन्ड अफ द डे चुज टु बिल्ड नेपाल ओभर गोइङ आउट? Because if we do not do it, no one will. And if not now, when? And Nepal is home. होइन? अनि म चाहिँ यो सेन्टिमेन्ट्सहरूबाट ड्रिभन हो कि. एन्ड अल्सो आई बिलिभ द्याट आई क्यान होइन. अनि आई बिलिभ द्याट वी निड टु डु थिङ्स द्याट निड्स टु बी डन. जहिले पनि आफूलाई मन लागेको कुरा त्यस्तो हुँदैन कि. एन्ड आफ्टर जेन्जीको रेभोल्युसन आई अल्सो फेल्ट लाइक हाम्रो जेनेरेसन टु अ सर्टन एक्सटेन्ट धेरै नै चुप्प लाग्यो हो कि. वी ह्याड टु यो मिटिगेट गर्नको लागि हामी पनि एकदमै नागरिक समाजको भूमिका एकदमै राम्ररी बनाएर बिल्ड गरेको भए होइन यो जेनेरेसनलाई यस्तो लोड र बर्डन हुँदैन थियो. एन्ड आई टेक द्याट रेस्पोन्सिबिलिटी टु, लाइक मोरल रेस्पोन्सिबिलिटी, एथिकल, बिकज आई एम अ पार्ट अफ द सोसाइटी एन्ड आई एम एट मेरो भोइस राख्न मिल्ने प्लेटफर्मको मान्छे हो नि त म. सो कति कुराहरूमा चाहिँ माइन्डफुल हुन चुक्यो होला क्या हाम्रो जेनेरेसन. एन्ड आई सिइङ अनि also because I have the clarity के मलाई त्यो क्ल्यारिटी छ के गर्ने, कसरी के हुनसक्छ, अनि डर पनि छ. एन्ड द्याट डर, एक्सट्रिम फियर इज नट लेटिङ मी सेटल के. as long as I don't address my fear, as long as I don't work, I'll not be at peace जस्तो लाग्छ कि मलाई होइन. सो अनि कस्तो भयो भने हाम्रो जेनेरेसन छ नि मिलेनियल्सहरू, हाम्रो जेनेरेसन जहिले पनि जुन सेक्टरमा पनि यही मा ठोक्या हो कि. जस्तै वेन वी स्टार्टेड एक्टिङ, ओहो इट वाज अ ट्याबु. यु हेभ नो आइडिया घरमा के हुन्थ्यो, महाभारत एक्ट्रेस हुने. अब अहिले पिपल वान्ट टु बी इन द लाइमलाइट. सो मेरो कन्टेम्पोरेरीहरू छ नि, म प्रियङ्का रिच, वी हेल्ड आवर ग्राउन्ड्स के. एन्ड वी मेड स्योर द्याट वी निरन्तर रूपमा खट्टै वी यति धेरै ग्लास सिलिङ्सहरू ब्रेक गरिदियो क्या हामीले, गर्या हो कि. एन्ड देन केम माउन्टेनियरिङ. ओ हिरोइन जस्तो काठमाडौँमा बस्ने मान्छे चढ्न सक्छ, ट्राई, वाइ नट होइन. अनि अहिले आएर
मलाई चाहिँ साँच्चीकै नै नेपालले चाहिँ नि नेपालमा जस्तै हामीले चाहिँ एकदमै वी टेक प्राइड इन प्रमोटिङ इट एज अ ल्यान्ड अफ एभरेस्ट एन्ड बुद्ध होइन मैले यो ल्यान्डले दिने सबै कुराको एक्सट्रिम म्याक्सिमाइज गरेको छु कि जस्तै एभरेस्ट पनि चढेँ होइन बिकज आई वाज हियर अनि विपासना पनि गरेँ बिकज इट्स बुद्धको टिचिङ होइन म लास्ट इयर मात्र 20 दिन रिट्रिट बसेर आएको होइन म विपासना गर्छु एन्युअल्ली होइन सो आई हेभ एक्सपिरियन्स्ड इट 100 days बुद्धको पाथमा हिँड्या हो होइन सो म्याक्सिमम लेभरेज गर्दाखेरिमा देयर इज एन इमेन्स अमाउन्ट अफ अट्याचमेन्ट टुवर्ड्स दिस ल्यान्ड के एन्ड आई क्यान्ट लिभ एनिवेयर एल्स भन्ने चाहिँ डिसाइड गरिसकेँ मैले विथ वाट एभर सिट द्याट इट ह्याज एन्ड आवर ब्युरोक्रेसी ह्याज विथ अल द्याट सिट आइ एम गोइङ टु गेट इन टु द्याट सिट and make sure that I do my bit to clear a little bit of that, okay? The haziness, the fog, and I'll go all out. And मलाई अहिले आएर frustration छैन zero frustration किनकि I know why things are going the way it is going भनेर कि भोलि गएर मलाई यहाँ 10जना जेनजीको मान्छेहरू आएर होइन हामी त तपाईँलाई भोट हाल्ने त्यति अर्कोले हाल्दै पनि आई अन्डरस्ट्यान्ड कि आई अन्डरस्ट्यान्ड देयर फ्रस्ट्रेसन आई अन्डरस्ट्यान्ड वेयर दे आर कमिङ फ्रम आई अन्डरस्ट्यान्ड उनीहरूको एक्सपिरियन्स लाइफमा कति भएको छ टु गेट टु द्याट कन्क्लुजन होइन एन्ड आई अल्सो अन्डरस्ट्यान्ड द्याट 1-2वटा हन्डर खाएपछि बल्ल सिक्छ कि अनि त्यो एक्सपिरियन्सले ल्याउने नलेज नि त्यो एक्सपिरियन्सबाट जानै दिनुपर्छ कि होइन यु क्यान्ट लाइक सो त्यो भएको भएर इभेन्चुली मलाई चाहिँ आई होप द्याट हाम्रो पार्टी अथवा अ ग्रुप अफ पिपल सेट अफ प्रोफेसनल्स विल बी देयर वेन थिङ्स फल अपार्ट एन्ड से फाइनली in our lifetime say ki, hey, you know what, we are there we have worked so and so, we've dedicated so and so hours to do this, we have this solid network and we can fall on this network भन्ने एउटा प्लेटफर्म होस् भन्ने मात्रै हो कि अनि त्यसको लागि I have taken a sabbatical and हुन्छ नि म अबको next 10 years I'm gonna नेपाल म चाहिँ नेपाललाई गिभ ब्याक गर्ने पोजिसनमा छु क्या अब it has given me a lot अनि एज एन एक्टर पनि होइन सबैजनाले ढोका खोल्दै हो कि चौधरी गाउँदेखि लिएर डरेलधुरादेखि लिएर लिटरली घरको ढोका खोलिदिने आऊ खाऊ सुत बस यु नो सो आई वान्ट टु गिभ ब्याक न म गिभिङ ब्याक जोनमा छु अनि सिन्स आइ एम रेजिङ अ 7-year-old आई वान्ट हिम टु अल्सो नो द्याट हिज मदर डिड हर बेस्ट टु डु समथिङ फर दिस कन्ट्री डिन्ट जस्ट लेट इट बी होइन भोलि गएर उसले चुज गर्नु पर्यो नेपालमा बस्नु मन लाग्दै बाहिर जाने हो भने पनि आइ एम गोना रेज माई ह्यान्ड टु माई किड एन्ड से यु नो वाट आई डिड माई बेस्ट and I'm going to die a happy death होइन with a peaceful heart अर्को सबभन्दा ठुलो क्वेसन आउने पोलिटिकल पार्टी अथवा क्यान्डिडेट्सलाई भनेको फाइनेन्सियल ब्याकग्राउन्ड होइन पार्टी रन गर्नलाई पैसा कसरी आइरहेछ र क्यान्डिडेटको जुन चाहिँ फाइनेन्सियल सिचुएसन कस्तो छ त होइन आर दे कमिङ फर द मनी भन्ने छ होइन तपाईँलाई यसले कसरी एन्सर गर्नुहुन्छ दुईवटा कुरा हाम्रो पार्टीको फाइनेन्सेस आर ट्रान्सपेरेन्ट वेब पेजमा छ एकदमै लिमिटेड अमाउन्ट छ अहिले बिकज हामीले त मान्छेले फन्ड गर्ने त एजेन्डालाई हो नि त यु आर डुइङ गुड अब जस्तै भोलि तपाईँले 10वटा स्ट्रिट डगलाई खुवाइरहनु भएको छ आई क्यानट डु इट यु नो वाट क्यान यु प्लिज बाई सो एन्ड सो मोर भनेर मैले तपाईँलाई कपाल अफ $1,000 दिने भनेको त बिकज आई लभ द फ्याक्ट द्याट यु आर फिडिङ देम हो नि त नट बिकज युर फेस इज नाइस अर यु आर अ सर्टेन वे होइन नि त सो पार्टीको नि खासमा त्यही नै हो कि यु वर्क हार्ड फर एजेन्डाज पिपल गेट कन्भिन्स एन्ड दे डोनेट टु अ पार्टी खासमा नर्मल राउट चाहिँ त्यस्तो हो कि अनि पार्टीमा अथवा क्यान्डिडेटको लागि फन्डिङ गर्न त्यहाँ ऊ छ राम्रै निर्वाचन आयोगमा हेऱ्यो भने उनीहरूले सबै ब्रेकडाउन गरिदिएको छ कि जस्तै पर्सनल डोनरले दिन पायो इन्स्टिट्युसनहरूले सर्टन अमाउन्ट मात्रै दिन पाउँछ बाहिर बसेको एनआरएनहरूले दिन पाउँदैन नेपाली सिटिजनहरूले मात्र कन्ट्रिब्युट गर्न पाउँछ सो त्यो सबै आचार संहिता चाहिँ क्यान्डिडेटले फलो गर्नु पऱ्यो होइन पार्टीको इट्स ट्रान्सपेरेन्ट वी हेभ वाट एभर वी निड फर नाउ होइन अनि अहिले बल्ल इलेक्सन्स छ अनि त्यो ट्रान्सपेरेन्सी त्यो अकाउन्टेबिलिटी हामीले सुरुदेखि नै मेन्टेन गरेको छ अनि क्यान्डिडेटको पनि इट्स सो इन्ट्रेस्टिङ आई गिभ यु एन एक्जाम्पल है मलाई यस्तो हाँस उठेको नि हाम्रो क्षेत्र नम्बर 5 मा 27 लाख म्याक्सिमम स्पेन्ड गर्नु पाउँछ भनेर छ कि त्यो 50-60-70 विथ पर्क्स आई डोन्ट नो कति कमाउँछ एउटा एमपीले के त्यो लिटरली 5 years लाग्छ कि त्यसलाई कमाउनलाई त्यो 27 लाख होइन आई हेभ नो आइडिया हाउ द्याट फन्ड इज बिङ डिसाइडेड क्या सो द सिस्टम इज लिटरली टेलिङ यू ल हेर भाइ होइन
तिमीले म्याक्सिमम् 27 लाख हो, त्योभन्दा तल पनि गर्न पाइयो, तर 27 लाख तिमीले स्पेन्ड गर्न पाउँछौ होइन। तर मैले तिमीलाई यति पर मन्थ मात्र पे गर्छु तिमी यहाँ आएपछि होइन। अनि त्यो जुन तिमीले कमाउँछौ त्यसले पनि भ्याउँदैन कि 27 लाख उठाउनलाई भनेर सिस्टमले त्यस्तो कसरी बन्छ भने कि मलाई आई हेभ नो आइडिया होइन। मान्छेले क्रोर्स पनि खर्च गर्छ भनेर भन्छ है। मेरो चाहिँ यस्तो लिन क्याम्पेन छ अहिलेसम्म होइन। हार्डली लाइक आई थिङ्क मेरो म्याक्सिमम् डोनेसन नम्बर्समा आएको भनेको 2 जनाले 50,000 हालिदिनु भएको थियो कि। अनि मैले चाहिँ म कर्पोरेट हाउसेसहरूसँग नलिने, मेरो यस्तो राम्रो नेटवर्क छ होइन, तर पनि आई हेभ नट टेकन एनिथिङ फ्रम देम होइन। अनि सो म्याक्सिमम् अमाउन्ट हामीले लिमिट गरिदिएको छ त्यही 60,000 to 80,000 हो, त्योभन्दा बढी हाल्न नपाउने। त्योभन्दा बढी हाल्छु र मेरो कुरा सुनाउँछु भन्नेलाई बरु कुरै नसुन्ने बाई। किनकि आई विल टेल यु समथिङ, यो एजेन्डा छ नि, यो एजेन्डादेखि नै करप्सन सुरु हुन्छ कि। यो एजेन्डादेखि नै के कुरामा ट्याक्स नदिने न उ गर्ने, यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो, सब्सिडाइज गर्नु पऱ्यो होइन। सो यु क्यारी माई एजेन्डा, आई विल फन्ड यु ओके। यहाँबाट करप्सन सुरु हुन्छ होइन। सो त्यसैले एजेन्डा पनि आई हेभ पुस्ड फर एजेन्डाज विच आर लो अर्नर्स कि इन एजेन्डाको मार्केट होइन। जस्तै वुमेनको हेल्थ नो वान्स इन्ट्रेस्टेड होइन, जस्तै ज्येष्ठ नागरिक नो वान्स बदर्ड। सो यस्तो कुराहरूबाट चाहिँ क्यान्डिडेट्सहरूको अहिले एकदमै ध्यान दिनुपर्ने, उनीहरूले एकदमै ल्याभिस एकदमै एक्स्ट्राभ्यागेन्ट क्याम्पेन गरिरहेछ भने चाहिँ उनीहरूको निर्धारित अमाउन्ट हुन्छ, दे क्यानट एक्सिड द्याट। ट्रान्सपेरेन्सी चाहियो र होइन तछाड मछाड गरेर जसरी भने सांसद पुग्ने हो, हामीलाई त यही चाहिएको छ इट्स ओके भन्यो भने ट्रस्ट मी भ्रष्ट इज यर कि। भ्रष्टाचार यहाँबाट सुरु हुन्छ कि यहाँबाट हुँदैन। अर्को क्वेसन, अब जस्तै फर इक्जाम्पल एउटा मान्छेको लागि एउटा पिरामिडमा जस्तै मोटिभेसनल पिरामिडको कुरा गर्दाखेरि होइन, पोलिटिसियन्सहरूको चाहिँ मलाई उल्टै लाग्छ कि मैले हरेक जो पोलिटिसियन्सहरूसँग मसँग कुरा गरेको छु म उनीहरूसँग यो कुरा गर्छु होइन। If you want to be a doctor, why? Because it gives the power, it gives the salary. Engineer, that why होइन। तर पोलिटिकलमा चाहिँ मेरो क्वेसन चाहिँ why is it a service? Sure, it's a service term गऱ्यो अरे, then how are you going to get competent people inside politics के? Because competency comes with money and the status के। Sure, politics gives you the status होइन, but जेनरल मासलाई भोलि गएर बच्चा बच्चीको लागि मलाई पनि बन्नु छ पोलिटिसियन भन्नलाई यु प्रोबेबली निड फन्ड्स, प्रपरली फन्डेड पिपल टु नट गो करप्ट के। इफ यु आर ह्याभिङ टु मच मनी इन इलेक्सनमा त्यो जसरी तसरी गएर भए पनि फेरि फिर्ता त ल्याउनु खोज्छ होला नि, आरओआई त चाहियो होला नि त। सो माई क्वेसन टु यु इज होइन, एज अ पोलिटिसियन हाउ आर यु फुलफिलिङ योर मोटिभेसनल पिरामिड इन टर्म्स अफ फाइनेन्सेस? इन टर्म्स अफ फाइनेन्सेस मेरो एकदमै मिनिमलिस्टिक लाइफस्टाइल छ। माई सन इज मोर लेस उसको फाइनेन्सियल उहरू इज अलरेडी चेक्ड ऊ होइन। अनि सो मेरो चाहिँ मिनिमम फिक्स्ड इन्कम आइरहेको छ विच इज मोर देन इनफ फर मी टु रन माई हाउस होल्ड कम्फर्टेबली होइन। आई हेभ अ भेहिकल, आई हेभ अ प्लेस टु स्टे, सो नो इस्युज, माई बेसिक्स आर कभर्ड। त्यो मोटिभेसनल उसमा चार्टमा माई बेसिक्स आर कभर्ड। अनि अब मैले रिस्पेक्टहरूको कुराको त्यो चार्टमा द्याट्स अल्सो कभर्ड होइन। सो म कुन चाहिँ स्टेजमा छु अहिले भने म कम्प्लिटली नै गिभिङ मोडमा छु कि होइन। मेरो इक्जाम्पलबाट म आई विल टेल यु त्यो पछि कसरी गर्न सकिन्छ भनेर जस्तो लाग्छ मलाई। मेरो स्टेजमा चाहिँ म कम्प्लिटली नै लाइक आई सेड दिस डेडिकेसन इज ओन्ली कन्ट्रीको लागि मात्रै भन्ने फेजमा म छु एन्ड आइ एम 39 नाउ ओके। सो 39 हुँदा मैले त्यो अचिभ गरेँ होइन। अनि त्यसपछि नाउ आई क्यान से म 49 हुँदासम्म 50 मा त आई डोन्ट वान्ट टु बी इन पोलिटिक्स, आई वान्ट टु रिटायर एन्ड ट्र्याक होइन, आई वान्ट माई लाइफ होइन। तर 49 सम्म चाहिँ आइम गोना बिल्ड। नाउ कस्तो खालके स्पेस बिल्ड गर्ने हो त यो 10 इयर्समा भन्दाखेरि वेयर आई क्यान कम टु यु एन्ड से हे यु नो वाट, your health is taken care of, right? And your so and so is taken care of. Now you come into politics without worrying about your basics के। न्युजिल्यान्डमा किन त्यस्तो यङ क्याबिनेट छ अथवा बाहिर युरोपमा किन त्यस्तो यङ क्याबिनेट छ? देयर एजुकेसन इज फ्री होइन। अनि दे गेट अ सर्टन अमाउन्ट के अरे चिल्ड्रेन्स फन्ड पाउँछ राइट बच्चाहरूले। अनि फुड इज नट अ प्रब्लम इदर होइन। सो
कति कुराहरूले चाहिँ कति कुराहरू मैले अघि नै भने नि गार्जियनसिपको कुरा स्टेटको कुरा यु विल बी एबल टु कम टु देशको लागि सेवा गर्ने ठाउँमा तब तपाईँ आउन सक्नुहुन्छ जब देयर इज एन इकोसिस्टम विच हेज टेकन केयर अफ यु सिन्स युआर अ न्युली बोर्न किड के बाहिर के हुन्छ बच्चा जन्मिन्छ स्टेटले यस्तो ओनरसिप लिन्छ त्यो बच्चाको फ्री फुड ऊहरू तिमीलाई पोसिलो खानेकुरा खुवाउनको लागि फ्री फुड कुपन्सहरू दिन्छ सो द्याट यु डोन्ट स्टार्भ तिम्रो एजुकेसन फ्री हुन्छ सो द्याट यु आर वेल एजुकेटेड होइन अनि कति कुराहरू कतिहरू ठाउँहरूमा त्यो प्याकेजहरू प्रोभाइड गरिदिइरहेको हुन्छ क्लोथ्सहरू पनि प्रोभाइड गरिदिइरहेको हुन्छ सो कस्तो हुन्छ त पेरेन्ट्स भन्दा पनि द स्टेट इज योर गार्जियन क्यान यु फिल इट के त्यसपछि त कन्फिडेन्स हुन्छ नि त सो एन्ड सो थिङ्स आर टेकन केयर अफ होइन एन्ड नाउ वाट डु आई डु आई हेभ सो एन्ड सो अमाउन्ट अलरेडी सेभड अथवा सो एन्ड सो यस्तो भइरहेछ म भोलि पोलिटिक्समा लाग्यो भने पनि मेरो सो एन्ड सो कुराहरू हेल्थ इन्सुरेन्स प्याकेजहरू भइरहेछ मेरो हेल्थको लागि आई डोन्ट निड टु गो टु अर्को कन्ट्री विथ माई पिपल्स ट्याक्स होइन सो इट्स अगेन अन्डा बेला कि चिकन बेला बट हामीले त्यो यङ लिडरसिपको लागि त्यो एउटा इकोसिस्टम पनि डेभलप गर्नु नै पर्छ अहिले आई वुड नट एडभाइज पिपल अनलेस फाइनेन्सियली सेटल्ड र फाइनेन्सियली नभइकन चाहिँ अथवा कसैले और यु क्यान अल्सो फाइन्ड अ स्पोन्सर फ्रम यर फ्यामिली के यु नो वाट हाम्रो फ्यामिलीको रेस्पोन्सिबिलिटी मैले त त्यो गरे हो घरमा आई टोल्ड माई पेरेन्ट्स एन्ड माई ब्रदर हु लिभ इन द युएसए नेपाल हाम्रो देश हो म नेपालमा बसिरहेको छु म नेपालको लागि गर्छु भोलि मलाई पैसा चाहियो भने कपाल अफ $100 यु सेन्ड मी यु नो वाट आई मिन लाइक यो मैले गरिरहेको छु आइ एम टेकिङ अ लिड बट दिस इज आवर प्रोजेक्ट सो यु क्यान गेट योर फ्यामिली टु स्पोन्सर यु पनि के त्यो सेफ्टी नेट त फ्यामिलीले पनि प्रोभाइड गर्नु पऱ्यो नि त देशको लागि इट इज नट जस्ट योर्स नि त सो यु क्यान वर्क योर वेज भन्छु कि म चाहिँ होइन अनि अहिलेको लागि यङ्स्टर्सहरूलाई इफ दे वान्ट टु गेट इन्टु पोलिटिक्स नो द्याट निष्ठापूर्वक ढङ्गले राजनीति गर्ने हो भने चाहिँ भ्रष्टाचार गर्नु भएन अदरवाइज इट्स द सेम लुप होइन अदरवाइज प्लिज बी फाइनेन्सियली सेट कम बट आई फिल लाइक त्यही भने जस्तै अब जो चाहिँ यङ मान्छेहरू पोलिटिक्समा लाग्न आएको छ उनीहरूको त मलाई जहाँसम्म लाग्छ स्क्यासिटी छ नि त किनकि जुन चाहिँ एज अ यङ मान्छे यु प्रब्लम वान मेक मनी हुन्छ नि अनि त्यो स्क्यासिटीमा तिमी अगाडि बढ्यो भने त अभियसली इफ अपर्च्युनिटी हिट्स यु गोना टेक इट होइन त्यो सेन्समा चाहिँ मलाई त्यस्तै लाग्छ द्याट्स वाइ आइ एम अलवेज हुन्छ नि kind of challenging the system on for a 22-year-old my biggest thing is I have to make money I have to prove what I am to my parents होइन because they have given me so much so मेरै अरू मान्छेहरू चाहिँ किन त्यस्तो भएन जस्तो फर एक्जाम्पल जस्तै कोही पोलिटिक्समा गइरहेछ भाइ तिम्रो इन्टेन्सन चाहिँ के हो भनेर चाहिँ द्याट आई वान्ट टु आस्क एन्ड इफ दे से लाइक आई गिभिङ द कम्युनिटी स्योर बट एट द सेम टाइम तिम्रो अर्को जुन चाहिँ एस्पेक्ट जुन चाहिँ तिमीले घर रोटी चल्छ नि तिम्रो त्यो कसरी सस्टेन गर्छौ त भन्ने क्वेसन गर्न मन लाग्छ कि ट्रु तपाईँ र मेरो इक्जाम्पल लिउँ है त यु सेड यु 22 होइन आइ एम 39 सो म मेरो जेनेरेसन यो फेजमा पुगेँ कि आई वान्ट टु गिभ टु द कन्ट्री भन्ने फेजमा आई क्यान अफोर्ड टु डु द्याट नाउ इफ यु क्यान ट्रस्ट मी फर इक्जाम्पल यो मान्छेले देश बनाउँदै गर्छ म आफ्नो काम गर्दै गर्छु त्यसपछि फियर्स डाउन द लाइन प्रब्ली नट वेन यु आर 39 प्रब्ली 35 हुँदै ए आई हेभ डन इनफ टिल देन सी टुक केयर अफ द कन्ट्री एन्ड द सिस्टम फर मी नाउ सी इज रिटायरिङ आई विल रिप्लेस हर त्यो जेनेरेसनल ट्रस्टको क्राइसिस पनि भयो नि त हाम्रो होइन वी कुड नट ट्रस्ट द्याट जेनेरेसन यस्तो भयो उस्तो भयो हाम्रो जेनेरेसनल क्राइसिस हो कि त्यसैले त जेनेरेसनल रेभोल्युसन भइरहेछ नि त सो इफ त्यो इकोसिस्टम भइदिएको भए कति रमाइलो हुन्थ्यो क्या एन्ड देन आइ एम सेङ 10 yearsमा आई रिटायर बाई द टाइम आइ एम 49 यु आर गोइङ टु बी 32 कम फिल माई सिट अथवा 35 अथवा 39 वाट एभर यु निड टु डु यु गो फ्लोरिस अनि एट द सेम टाइम वाट एम आई डुइङ मेरो जेनेरेसनले त्यहाँ गएर इट्स क्रिएटिङ एन इकोसिस्टम फर यु टु अर्न अल्सो as an entrepreneur हुन्छ कि how can we help you earn and help you get settled young enough to be drivers and leaders for our country त्यो त इकोसिस्टममा जानु पऱ्यो नि त नेचुरल एक्जिट हुनु पऱ्यो नेचुरल इन्टिग्रेसन हुनु पऱ्यो इन्टिग्रेसन हुने मान्छेहरूलाई इम्पावर गरिदिनु पऱ्यो इट इज अ प्रोसेस के त्यो प्रोसेसमा हामी कहिले पनि गएनौँ सो मेरो एन्टायर एम्बिसन मेरो पोलिटिकल एम्बिसन इन 10 years I want to make sure that I've worked so hard
that at least by the end हुन्छ नि मैले रिटायरमेन्ट लिँदाखेरि I have created space for 50-100 leaders minimum. And I can tell them, you know what, I did this and this and this and this to take care of certain things. Now you come get groomed and it is a process again हैन. त्यो कुरा हामीले कसरी गर्न लागेको छ भने अहिले त्यसलाई एड्रेस लोकल लेभलको इलेक्सन्स आउँदैछ. लोकल लेभलको इलेक्सन्समा एकदमै यङ मान्छेहरूलाई हामीले टार्गेट गरिरहेको छ. इफ यु वान्ट टु कम टेक अ सब्याटिकल अफ 5 years, कम गेट इन्टु पोलिटिक्स. अनि फेरि यङ मान्छेहरूको अर्को एउटा बेनिफिट के पनि हुन्छ भने ल फर इक्जाम्पल भोलि गएर यु वान्ट टु बी अ प्राइम मिनिस्टर, आई डोन्ट नो राइट. सो अब अहिले यो एज हुनुभयो, यति पैसाले तपाईँले नेक्स्ट 5 years धान्नुहुन्छ अरे आफ्नो, अनि पोलिटिकल एक्सपिरियन्स लियो, फेरि यु गो ब्याक टु वर्क. जस्तै 49 मा म रिटायर भयो भने आई क्यान स्टिल ट्राभल, आई क्यान स्टिल डु माई थिङ, आई क्यान स्टिल बी अ फिल्म मेकर. अझ म मोर मच्योर हुन्छु, आई क्यान बी मोर आई डोन्ट नो लाइक धेरै सब्जेक्टहरू एक्सप्लोर गर्न पाउँछु. सो आफूलाई त्यो स्कोप राख्नु पऱ्यो कि लाइफको पनि. यु क्यान जस्ट बी यु नो पेसागत राजनीति गर्छु भनेर आउने अनि त्यही हराउने, त्यति सेल्फ कन्ट्रोल त चाहिन्छ. अनि अब जस्तै 10 years तपाईँको जुन चाहिँ भिजन छ होइन, त्यसमा युर अ मदर राइट नाउ होइन, हाउ आर यु गोइङ टु हुन्छ नि get that challenge up, like because you have a son and now you have to take care of him. So how are you going to meet? Okay, मलाई त he is the fuel to my fire. So we are in a कस्तो खालको इकोसिस्टममा छौँ भने हामी अब मैले उसलाई हुर्काएर नाउ he is also like you know मलाई चाहिँ उसलाई हेरेर ऊ नै हो कि मेरो ड्राइभिङ फोर्स. युवान हो उसको नाम. युवान नभएको भए म यस्तो स्टेप अप गर्थेँ कि गर्थिनँ त्यो मलाई थाहा छैन. हजुर पोलिटिक्समा के. हजुर. Because I have felt the pain of all the mothers that have lost their sons and daughters to यो Gen Z को आन्दोलन. कस्तो हुनै नपर्ने कुरा हो त्यो होइन. अनि इट गेभ मी कस्तो भने यु भिजुअलाइज कि त्यो हो मेरो छोरालाई यस्तो भयो भने के हुन्छ. इट इज एन अनबियरेबल थट फर अ मदर, अनबियरेबल. सो म यस्तो पोजिसनमा छु वेयर आई क्यान स्टेप आउट एन्ड से यु नो वाट, वी ह्याड अ ब्युटिफुल लाइफ टुगेदर. You have your basics covered now. Now let me try to bring change to our environment as well and try to make this place a better place for both of us and for generations to come. For you and your younger generation. Alpha पछि आउला नि त अर्को बिटाहरू, I don't know. We need to think. मैले चाहिँ honestly speaking मेरो जेनेरेसन र Gen Z तपाईँहरूको बेलामा कति रिफर्म ल्याउन सकिन्छ I don't know होइन. तर त्यो मेरो बाबुको जेनेरेसन हेरेर नै म चाहिँ ऊ भएको कि वी निड टु डु दिस, वी आर टु लेट भनेर. आई फिल लाइक September 8 or 9 पछि मोर Gen Zs आर इन्क्लाइन टु हुन्छ नि अब थिङ्किङ अबाउट द कन्ट्री भनौँ न. किनकि योभन्दा अगाडि इट वाज अ फ्रस्ट्रेसन ह्यान्ड जस्तो. अनेस्टली भन्नुपर्दाखेरि कस्तो थियो भन्दाखेरि कति गर्नु त त्यही 3जनाले त चलाउने अथवा त्यही मान्छेहरूले त चलाउने होइन, वाट एल्स वी क्यान डु भनेर हुन्थ्यो. तर September 8 or 9 पछि चाहिँ कस्तो भइदियो भने त्यो बेला कन्टेन्ट बनाइदिने कि आफूले के गर्नु सक्छ होइन. इफ अ लट अफ पिपल आर देयर इन द फिल्ड्स, वाट वी क्यान डु एज अ पर्सन फर द कन्ट्री भनेर त्यही त्यो हुन्छ नि आफ्नो कन्ट्रीको भाव चाहिँ अलिकति बेसी बढ्यो जस्तो लाग्यो फर मी होइन. तर तपाईँको आई थिङ्क वाट डिड यु फिल वेन हुन्छ नि दिस पिपल हु वर सपोज टु टेक द अकाउन्टेबिलिटी सेड यस्तो सिजनमा यस्तो के भन्छ परिस्थिति फेरि सिजनमा भयो भने फेरि गोल निचल्न सक्छ भन्ने जुन चाहिँ वर्ड्सहरू छ नि, एज अ मदर हाउ डिड यु फिल अबाउट दिस पिपल? इट्स मलाई त उनीहरूले त्यो भन्नै सक्ने पोइन्टमा पनि पुग्नु परेको थिएन कि. लाइक मलाई त वेन आई स्टार्टेड रिडिङ लाइक ओ मान्छे मरे, फर्स्ट अफ अल त आई कुड नट, इट वाज अ सक होइन. हेर्दै जाँदा त्यो नम्बर्सहरू बढ्दै गयो नि होइन. एन्ड देन स्कुलको स्टुडेन्ट गयो भनेपछि इट रियली हिट मी हार्ड के. इट वाज अनदर ट्रमेटिक एक्सपिरियन्स. मैले अघि नै हामी माओवादीको इन्सर्जेन्सी कालमा हुँदाको ट्रमेटिक एक्सपिरियन्सको कुरा गरेँ नि, त्यतिखेरको र अहिलेको कस्तो हुन्छ भने नि त्यतिखेर पिपल न्यू वाट दे वर गेटिङ इन्टु के. त्यतिखेर पनि डु यु नो यङ स्कुल स्टुडेन्ट्सहरूलाई बन्दुक थमाएको नि त्यतिखेर पनि ब्याचेसमा राइट. सो गिभिङ देम अ पावर टु किल हो नि त, एन्ड अल्सो अलाउइङ देम टु थिङ्क अफ अ स्कोप टु बी किल्ड एट द सेम टाइम राइट. सो त्यो ट्रमा र अहिलेको ट्रमा चाहिँ अब मदर, त्यतिखेर आई वाज नट अ मदर, अहिले अब आइएम अ मदर होइन. इट हिट्स हार्ड रहेछ, इट हिट्स डिफ्रेन्टली रहेछ कि. अहिले चाहिँ त्यो स्कुलको स्टुडेन्ट भन्ने बित्तिकै आई वाज लाइक ओ माई गड
we have it was it for me. So अब accountability को कुरा गर्नु पर्दाखेरि heavily disappointed with leaders who couldn't even like apologize and come in front and say, you know what, this is यो यस्तो भएको हो, explanation छैन, transparency छैन, के अरे apology छैन, सिधै ego राइडमा होइन. एन्ड मलाई चाहिँ कस्तो लाग्छ भने मलाई हेर्नु यो केसमा I'll be very blunt होइन. जस्तै म हाम्रो जुन त्यो पहिलादेखि नै जुन सोसियल मिडियामा त्यो न्यारेटिभ्सहरू थ्रो गरिरहन्थ्यो नि त, मलाई त्यहाँदेखि नै प्रब्लम थियो क्या खासमा. कसरी भन्नुहुन्छ भने तपाईँले कुनै पनि पोजिसनको लागि भोट माग्दै हुनुहुन्छ र म्यानिफेस्टो डिजाइन गर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा हुनुपर्छ कि कुन कुन चाहिँ मेरो हातमा छ छैन भनेर. जस्तै ममदानी when he said फ्री चाइल्ड केयर, हि न्यू कति ट्याक्स चाहिन्छ, कोबाट ट्याक्स उसुल्न सक्छ कि सक्दैन, त्यो ट्याक्सको पोलिसीमा उसको हात छ कि छैन, उसले चेन्ज गर्न सक्छ कि सक्दैन, थियो हात, त्यसैले उसले यो प्रमिस गर्यो. हि न्यू हि कुड पोलिसी रिफर्म गर्न सक्छ उसले, त्यसैले उसले फ्री चाइल्ड केयर भन्यो. यहाँ त मान्छेहरूको के छ हालत होइन, फेडरलिजम मान्दिनँ भन्दा होइन त्यतिखेर. सो इजी टु स्वे फलोवर्स होइन त, millions of followers, like you were saying, मलाई ब्यालोट भोट नहाले नि त फेडरल उसलाई, अनि अहिले सडनली फेडरलिजम चाहिएको छ फेरि. यु सी द ग्राफ होइन. अनि त्यसपछि मलाई त्यतिखेरदेखि नै प्रब्लम थियो, इभन दो आई हेभ इन्डोर्स्ड फ्यु लिडर्स होइन त्यतिखेर. बट एन्ड देन यु नो द्याट यु हेभ टु एज अ सर्टन एन्टिटी कोवर्क विथ गभर्मेन्ट्स. मैले भने नि लोकल गभर्मेन्ट प्रदेशसँग बागमतीसँग कोवर्क गर्नुपर्छ, फेडरल गभर्मेन्टसँग कोवर्क गर्नुपर्छ, कति आफ्नो हातमा छ छैन, कति कोवर्क गर्नुपर्छ थाहा हुनु पऱ्यो नि त. एन्ड देन पिपल भोट फर यु, यु गो टु अ पोजिसन एन्ड यु कन्स्टेन्टली थ्रो एन्टी इस्टाब्लिसमेन्ट न्यारेटिभ टु कन्टिन्यू द्याट हेट्रेड. म त हाउ डेयर यु भन्छु के, हाउ डेयर यु. त्यति पनि थाहा नभइकन किन गएको त त्यो पोजिसनमा. When you didn't know, you should have told your voters, no, म यो फलाना मान्छे समन्मेन्ट गर्नुपर्छ, दिनु भयो भने मेरो काम हुँदैन है भनेर भन्नु पर्दैन. एन्ड यु हेभ सो मेनी फलोवर्स. एन्ड आई हेभ मेट सहिद फ्यामिलीको त्यो दिदी हुनुहुन्थ्यो नि, who told me, इन्फ्लुएन्स्ड भएरै गएको हो. एन्ड आइम लाइक, सी लस्ट हर ब्रदर. एन्ड इभन आफ्टर द्याट यु आर कन्टिन्युसली राइडिङ अन एन्टी इस्टाब्लिसमेन्ट मुभमेन्ट होइन. एन्ड युआर टेकिङ सो मेनी पिपल अन द्याट राइड के. रिसेन्टली एउटा जर्नलिस्ट फ्रेन्ड अल्सो लस्ट हिज लाइफ, नथिङ टु डु विथ दिस क्याम्पेन. उसको पहिल्यै प्रब्लम थियो, गयो ठिकै छ. बट देन यु गेट माई पोइन्ट. लाइक मलाई त्यसैले आई हेभ प्रब्लम विथ एभ्री वान नाउ के, बिकज आई हेभ सिन देयर प्याटर्न्स एन्ड आई हेभ सिन द्याट एभ्री वान हेज बिन अनएथिकल के. यो चुनाव गराउनलाई साँच्चीकै नै जेन्जी आएको थिएन कि. जेन्जीको मर्म बुझ्ने हो भने त क्यान यु बिलिभ इट, स्टन्टिङको प्रब्लम भएको हो नेपाल. स्टन्टिङ भनेको खान नपाएर सानो हुने होइन. त्यस्तो देशमा यु आर राइडिङ अ फ्रिकिङ भेहिकल द्याट्स होइन, द्याट डजन्ट सिट वेल विथ मी के. जसरी त्यो जुन पनि सरकारमा गठबन्धनको सरकारमा भएको दुईवटा मान्छेहरू दुईवटा पार्टीहरूले यो होल कुरालाई एड्रेस गरे नि, त्यसरी नै त्यो इगो राइडमा फेरि एन्टी इस्टाब्लिसमेन्टको राइडमा यो कुरामा पनि आई क्यान नट अग्री के. Who are you showing this? Like, why the show off? Like, I mean, go do your campaigns. Vote-ले बोल्ने हो नि त होइन र. You'll run a fair election. If you are that confident. आफूलाई दुवैजनाले प्राइम मिनिस्टर फेस प्रोजेक्ट गर्ने हो भने त त्यति कन्फिडेन्स त हुनु पऱ्यो नि. मेरो यस्तो खतरा एजेन्डा छ देश निर्माण गर्ने, नाउ भोट फर दिस एजेन्डा. लास्ट टाइम पनि एजेन्डै हेरेको हो नि त हामीले त. सो द्याट्स वाइ यो ग्राफ हेर्दाखेरि नि सबैजनासँग प्रब्लम छ. मलाई आइम लाइक, no, this is not fair on youths के, especially those youths who have which I understand फेरि होइन. उहाँहरूको मैले भने नि certain एक्सपिरियन्सबाट नै आउने मेच्युरिटीमा you cannot expedite that process के. तर when you are in an authoritative position and you have understood inside out सबै कुरा, यो त त्यही नै भयो कि. राणा शासनमा पढ्न दिँदैन थियो, यो पार्टीहरूले इनसाइड कुरा बाहिर निकालेन, यत्रो वाल क्रिएट गरिदियो. त्यही वाल ब्रेकडाउन गर्न खोजेको त हो नि जेन्जीले. Because half the people who protested didn't know what was going on. ऊ देखेन इन्टरभ्यूमा पनि संविधान राख्ने हो कि फाने त राख्नुपर्ने, you know, like.
And it's okay. They are not supposed to have all the political. They are supposed to do their thing. भन्छु के म होइन. And again अहिले पनि it's the same graph के. भित्रको कुरा राम्ररी बाहिर निकालिदिनु पर्छ कि सिस्टमको कुरा. You cannot just like spew fires at each other and then get people in between के. That is very unfair. Unfair on our youth, unfair on people. Probably this is a very unpopular opinion right now, but it is what it is के. मैले पनि अब के फिल गरेँ भन्दाखेरि म र मेरो साथी कुरा गरिरहेको थिएँ अनि आई वाज टकिङ अबाउट जुन चाहिँ मोरल अकाउन्टेबिलिटी नलिएको होइन. कतिको अब जस्तै हामीले केही गऱ्यो भने त कसैलाई केही गऱ्यो भने त रातभर निन्द्रा आउँदैन है होइन. सेप्टेम्बर 8, 9, 9 पछि अकाउन्टेबिलिटी लिने त छोडिदिनु लाइक हुन्छ नि देयर उल्टा ग्यास लाइट हानिरहेछ होइन. कुन चाहिँ लेभल अफ हुन्छ नि मोरल उनीहरूको हुनुपर्छ टु डु द्याट भन्यो. अनि मेरो साथीले चाहिँ पर्सपेक्टिभ दियो त एकचोटि पावरमा आइसकेपछि तैँले जे चाहिँ काम गरिसकिस् त्यो लुकाउनलाई भयो भने त फेरि पावरमा आउनु खोज्छस् होला नि भन्यो कि. नाउ द्याट इज अल्सो वान पर्सपेक्टिभ द्याट वाज लाइक ओके वन्स यु डु अ नेगेटिभ थिङ त्यसलाई बचाउनलाई मात्रै युल ह्याभ टु रेस टु द्याट हुन्छ नि टप अफ द हिल जस्तो लाग्यो क्या मलाई. Yeah, that too. यो त रिसेन्ट एक्जाम्पल हाम्रो यही मन्त्रीमण्डलमै पनि छ नि मन्त्रीहरूको एक्जाम्पल. हजुर. They just went in to sort out their files. True. They got out. True. That was not their mandate. They were supposed to bloody host an election, bro. लास्टसम्म बस्छ भनेर पठायो होइन भने कि. And then they were inside and did their thing and came out and like, wow, now I'm going to be the next prime minister of this country. True. अनि त्यस्तोलाई मानिदिनु परेको छ फेरि. त्यस्तोलाई भोट हालिदिनु परेको छ. त्यस्तोले आफूलाई प्रधानमन्त्री भने सुनिदिनु परेको छ. True. Yeah, this is an ongoing, like you said it rightly होइन त्यो कुरामा. And again मैले त्यही भन्छु क्या जस्तै म एउटा कुरा they did a very wrong thing होइन. very wrong thing. अकाउन्टेबिलिटी नै भएन. यो हुनै नपर्ने कुरा भयो. तर त्यो यो अगेन आउल टेल यो बाछाको के अरे त्यो गोरुको जुदाइमा बाछा मिचिन्छ भन्छ नि. यु क्यान सी त्यही भएको हो कि त्यो दिन. त्यो जुन भिड अनि त्यो अथोरिटीको बिचमा त्यो परेको हो नि त होइन. यताबाट ढुङ्गा फालिरहेको थियो, यताबाट रबर वाट एभर पछि गोली होइन. त्यो प्रोटोकल उनीहरूले के अरे थाम्न नसकेर त्यो कुन फेजमा आएर कहिले गोली चलाउने भन्ने प्रोटोकल थियो हाम्रो. त्यो प्रोटोकललाई इन्टाइज गरेको हो कि होइन, त्यस्तो भयो भएन, यु नो यो एकदमै राम्ररी अनुसन्धान हुनु पर्थ्यो कि होइन. मैले अघि नै त्यो कुरा तपाईँलाई भने राजकीय हत्याकाण्डको नि अनुसन्धान राम्ररी भएन कि. इट्स स्टिल आई डोन्ट नो लाइक इट्स अ मिस्ट्री होइन. सो यो सबै कुरामा हामीले भोलि गएर मलाई एउटा क्वेसन चाहिँ मेरो दिमागमा आउँछ कि मैले भने नि मलाई कोहीसँग चित्त बुझाएको छैन है. सो आइ एम नट टेकिङ साइड्स हियर. सो मलाई चाहिँ एउटा कुरा के दिमागमा आउँछ भने नि जस्तै दोज पिपल हु आर सेइङ के अरे त्यो जस्तै ल फर इक्जाम्पल हाम्रो राष्ट्रपति भवन होइन अनि हाम्रो संसद भवन अरू पावर पिट्सहरू तिनीहरूको प्रोटोकलमा सर्टेन कुरा छ भने त्यो सिस्टममा छ भने भोलि तपाईँहरूमा पावरमा गयो अरे वी आर न्यू पिपल राइट. नयाँ पार्टी न्यू पिपल वाट एभर द डेफिनेसन. त्यो प्रोटोकललाई हामीले एड्रेस गर्छ कि गर्दैन र फेरि त्यस्तो रेभोल्युसन भयो भने सेम कुरा रिपिट हुन्छ कि हुँदैन. इफ द्याट्स द सिस्टम. जस्तै तपाईँको एउटा भिड यहाँसम्म आयो भने पानी, यहाँसम्म आयो भने रबर गोली, यहाँसम्म आयो भने बुलेट भन्ने जुन त्यो सिस्टम छ नि त्यसको बारेमा हेभ यु हर्ड एनी वान टक अबाउट इट? हेभ यु हर्ड एनी वान से कि वी आर गोइङ टु चेन्ज द्याट सिस्टम? नयाँ मान्छे म संसदभित्र बसे पनि एउटा भिड आएर जलाए पनि मलाई जलाउन लाए पनि गोली चलाउन भनेर कुन चाहिँ नयाँ नेताले भनेको छ? भोलि गएर इफ द सेम साइकल रिपिट्स वाट्स गोइङ टु बी द प्रोटोकल अफ सुटिङ पिपल? Do they have to adhere to that or not? Will they allow that protocol to be continued or not? What is their vision in that protocol? त्यो प्रोटोकलले मान्छे मारेको हो त्यत्रो भने र त्यो ब्लड पोलिटिक्स तिमी यहाँ गर्न आइरहेको छौ भने मलाई भन न त त्यो प्रोटोकल रङ हो भनेर, तिमीले राख्दैनौ भनेर. भोलि सडकमा जतिसुकै के अरे जनसागरले पनि आउन पाउँछ सदनभित्र ल नि त भन्न सक न त. अदरवाइज
त्यो भन्न सक्दैनौ भने अन वाट ग्राउन्ड्स आर यु डुइङ दिस पोलिटिक्स राइट नाउ? True. I also wanted to. So see the frustration? Hazur. That's why politics. I think we covered up most in terms of background declare, ideology declare हुन्छ नि. But I feel like अब मान्छेहरू लस्ट छन् किनकि अब के गर्नु? फर इक्जाम्पल भोट कसरी लिने? कतिजनाको फर्स्ट टाइम म अनेस्टली हुन्छ मेरो फर्स्ट टाइम मैले अस्ति मात्रै गरेको भोटर्स आइडी बनाउनलाई फर्स्ट टाइम. अब इन्फर्मेसन कहाँबाट लिने होइन? कसरी गर्दाखेरि चाहिँ के चिनोमा फर इक्जाम्पल दुईवटा ठाउँमा कसरी लाइक हुन्छ दे डोन्ट इभन नो त्यो पार्ट अलिकति हुन्छ नि. दुईवटा समानुपातिक के हो, कसरी कहाँ भोट हाल्न मिल्छ, अलिकति त्यो प्रोसिजरलाई बुझाइदिनु भयो भने. इट इज सो फनी नो, वी बिन भोटिङ फर सो लङ. हामीले त्यो इन्फर्मेसन गाउँसम्म अहिलेसम्म राम्ररी बुझाउन नसक्नु भनेको त हजुर त्यो नै भ्रष्टाचार हो कि भन्छ म त. द्याट इज वेयर इट स्टार्ट्स. When that knowledge is not passed on and you want to hold on to that hierarchical like position of knowing things and you don't want people to know, that's भ्रष्टाचार right there होइन. So त्यो दुईवटा कुरा हुन्छ, एउटा समानुपातिक हुन्छ एउटा प्रत्यक्ष हुन्छ. ओके, सो समानुपातिकको लिस्टहरू गइसक्यो, त्यसमा हाम्रो हात हुँदैन. भोटर म आई एम स्पिकिङ एज अ भोटर नाउ. ओके, सो मैले भोट हाल्ने हो भने प्रत्यक्ष उम्मेदवार भनेको हाम्रो 165वटा क्षेत्रहरू छ. ओके, 165वटा क्षेत्रबाट एउटा कन्स्टिट्युएन्सीबाट एउटा रिप्रेजेन्टेटिभ पठाउने हो होइन. जस्तै KTM 5 भन्दा द्याट्स अ कन्स्टिट्युएन्सी, KTM 1 द्याट्स 1. ऊ के अरे सिराहा 1 मधेसमा 32 सिट छ, हरेक उसमा के अरे 4-4वटा सिट छ होइन. सो त्यसरी चाहिँ आउँछ मान्छेहरू. त्यो मान्छेहरू पार्लियामेन्टमा जानको लागि मत हाल्ने चाहिँ त्यो प्रत्यक्षमा चाहिँ एउटा भोट हुन्छ होइन. त्यसमा आफूलाई जुन क्यान्डिडेट मनपर्छ अथवा वाट एभर पार्टी मनपर्छ, जे मनपर्छ जसलाई लान्छ त्यसमा हाल्ने. अनि समानुपातिकमा नर्मली मान्छेले के गर्थ्यो भने पहिला मनपर्ने क्यान्डिडेटलाई चाहिँ उसमा हाल्ने होइन. हुन्छ नि त आफ्नो पार्टीको होइन, तर यो मान्छे त राम्रो छ भनेलाई हाल्ने होइन. अनि पार्टीलाई पुर्याउन चाहिँ समानुपातिकमा हाल्ने. अनि समानुपातिक भोटको काउन्टिङ पनि त्यसरी नै हुन्छ कि. अनि समानुपातिकको भोट कति आउँछ त्यो पछि गएर टोटल हुन्छ. अनि त्यही अनुसार कतिजना समानुपातिकले सिट पायो भन्ने त्यो अनुसार नापन हुन्छ. प्रत्यक्षले जितेर अनि रेसियो त्यसरी नै ओ माई गड दिस इज एन एन्टायर म्याच नवला राम एक्सप्लेनिङ. तर भोट हाल्दाखेरि चाहिँ त्यो सिट डिभिजन त्यसरी हुन्छ कि. जस्तै हामी हामी 3जना पार्टी होइन, XYZ. सो XYZमा मैले प्रत्यक्ष जितेँ, तपाईँले जित्नु भएन, उहाँले जित्नु भएन. तपाईँको समानुपातिकले अब धेरै ल्याउनु पर्छ कि आफू आउनको लागि होइन. म एउटा प्रत्यक्ष जितेँ, उहाँले कति भोट ल्याएर जित्नुभयो, मैले कति भोट ल्याएर जितेँ, त्यो टोटल मतबाट रेसियो डिभाइड गरेर मानिलिउँ म सँगसँगै अर्को प्रत्यक्ष जिता छन्, प्रब्लली विल गेट 3 सिट्स, विल जस्ट गेट 1 सिट कि 1 मोर. अनि त्यो लिस्टमा भएको समानुपातिक 1जना जानुभयो, हामी चाहिँ 3जना जानुभयो, समथिङ लाइक द्याट हुन्छ कि. सो टोटल मतको आधारमा कति मत खस्यो त्यो डिभाइड गरेर समानुपातिक जानुपर्ने हो कि. त्यही भएर मान्छेले भन्छ नि लिस्टको नम्बर 1मा पढ्नुपर्छ भनेर. समानुपातिकमा लिस्टको तल 10 नम्बरमा पढेर आउँदैन भन्छ नि, किनकि त्यो हुँदैन कि, त्यो 1मै पढ्ने जान्छ कि सुरुमा होइन. सो 11मा चाहिँ सिट पायो भने त्यो 1 इज कन्फर्म होइन. सो त्यसरी हुन्छ. त्यही भएर अनि एकदमै राम्ररी लगाउनुपर्छ बदर नहुनलाई, त्यो रेक्ट्याङ्गलको भित्र लगाउनुपर्छ. भोट आफ्नो बदर भयो भने फेरि त्यो काउन्ट हुँदैन, नो भोट हुन्छ. नेपालमा धेरै भोटहरू बदर हुन्छ फेरि होइन. त्यो बदर पनि नहुने गरी टक्क लाएर निर्वाचन आयोगको एकचोटि वेब पेज पनि जानु कसरी भोट हाल्ने होइन, त्यहाँ लाएर त्यसरी चाहिँ पठाउनुपर्छ. अनि लाइक आई सेड 165 हाम्रो कन्ट्रोलमा छ. 165 इज अ बिग नम्बर. सो राम्रो क्यान्डिडेट्सहरू पठाउनु चाहिँ रेस्पोन्सिबिलिटी हो अहिलेलाई. फर इक्जाम्पल अब कतिजनाको बेसलाइन अन्डरस्ट्यान्डिङ लेट्स सपोज तपाईँलाई भोट हाल्न मन लाग्यो होइन, तपाईँलाई जिताएपछि तपाईँ फेरि प्राइम मिनिस्टर हुन जाने हो कि होइन. सो बेसलाइन अन्डरस्ट्यान्डिङ चाहिँ कसरी चाहिँ लाइक वाट्स योर एन्ड गोल भनेर चाहिँ क्वेसन सोध्न सकिन्छ मलाई तपाईँलाई अथवा क्यान्डिडेट्सहरूलाई. वाट्स योर एन्ड गोल? एन्ड गोल यस्तो हुन्छ अहिले. त्यही भएर त्यो कुरा चाहिँ जस्तै अहिले पार्टीको सभापति नै प्राइम मिनिस्टर फेस भनेर प्रोजेक्टेड हुन्छ कि, पार्टीले एउटा फेस प्रोजेक्ट गर्छ नि त. सो तपाईँ एउटा सर्टेन चिन्हको तपाईँको हेडफोन रे ल चिन्ह होइन. सो मैले हेडफोनमा लगाएँ भने अटोमेटिकली तपाईँको पार्टीले जसलाई प्राइम मिनिस्टर भनेको छ त्यसलाई नै पठाउँछ कि.
त्यो चाहिँ अटोमेटिकली स्वीकार्य हुनुपर्छ कि मलाई त्यो अलरेडी प्रोजेक्टेड हुन्छ जस्तै तपाईँ कुनै पनि पार्टीको ऱ्यान्डम मान्छे आएर यु नो वाट आइम गोइङ टु बी द प्राइम मिनिस्टर भोट फर मी भन्न पाइएन त्यो भोट जुन तपाईँलाई जान्छ नि त्यो पार्टीले जसलाई प्रोजेक्सन गरेर त्यसलाई पठाउँछ क्या अल्टिमेटली सो त्यस्तो क्यान्डिडेटको व्यक्तिगत ऊ चाहिँ धारणा अथवा व्यक्तिगतमा प्रधानमन्त्री हुन्छ त्यस्तो चाहिँ हुँदैन अहिले भोटिङ प्रोसेसमा चाहिँ हुँदैन तपाईँ काठमाडौँ 5बाट जित्नुभयो भने चाहिँ के हुन्छ होला एक सिस्टमभित्र द्याट्स अ भेरी फेयर क्वेसन है जस्तै म छु अरू इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरू पनि हुनुहुन्छ होइन काठमाडौँ 5बाट म जितेर गएँ भने चाहिँ मेरो काठमाडौँ 5को ग्रिभेन्सेसहरू एड्रेस्ड हुन्छ त्यसपछि नीति निर्माणमा काम गरिन्छ अनि त्यहाँ पार्लियामेन्टभित्र वी निड टु अन्डरस्ट्यान्ड समितिहरू हुन्छ होइन फलाना समिति के समिति यो समिति त्यो समितिमा गएर अनि सो हामी 3जना 3टा डिफ्रेन्ट पार्टीको मान्छे एउटा समितिमा बस्यो सो वी विल सेयर अ कमन vision for that, a common goal for that, and we'll work on that summit together, okay, as one dikka. Then we'll think for the country, and then त्यही अनुसार amendments गर्नु पर्यो, bill pass गर्नु पर्यो, यो बिलले गर्दा यो भइरहेको छ, यो bill pass गर्यो भने त generationसम्म we now come together, we research, we discuss. त्यो समितिबाट फेरि त्यहाँ जान्छ, त्यहाँबाट फेरि अप्पर हाउसमा जान्छ, that is how we function, के. So मान्छेले भन्छ नि इन्डिपेन्डेन्टलाई के भोट हाल्ने पार्टीलाई हाल्ने भन्दाखेरि नो इन्डिपेन्डेन्ट क्यान्डिडेट खतरा क्यान्डिडेट तपाईँको सेक्सनमा छ भने भोट फर द्याट पर्सन बिकज भोलि गएर त्यहाँ गएर पर्फर्म गर्दाखेरि चाहिँ समितिमा गएर त्यही मान्छेले पर्फर्म गर्ने हो कि सो इभन वान भ्रष्ट भोइस विल destroy the network. One good person who is good at team play, as being a team player and who knows, who has that clarity will make a lot of difference. हाम्रो छ नि अहिले रिसेन्ट टाइममा एउटा इक्जाम्पल सुमना श्रेष्ठलाई कति धेरैजनाले मन पराउनु भएको छ होइन not for her face or for her party, for whatever she tried to do in Southern. And continuously push for it क्या फेरि होइन क्यालेन्डर भट्टे त्यहाँ अब इभेन्चुली कङ्ग्रेस अल्सो ह्याड टु लाइक त्यस्तो मान्छेहरू चाहिँ चाहिन्छ क्या अनि ऊ त जितेर आएको होइन समानुपातिकमा आएको हो नि त इट वर्क्ड त्यस्तै अरू पनि टन्नै सांसदहरू हुनुहुन्छ एन्ड टु अल्सो मान्छेलाई भन्दाखेरि अब महिलाको हकमा चाहिँ महिलाहरूको पनि ककस हुन्छ कि पार्लियामेन्टमा सो अहिलेसम्म हामीले महिला सहभागिता कम भए पनि किन हामीलाई यति कस्तो भने यतिको फ्रिडम अब भोटिङ राइट्सका कुरा भयो सिटिजनसिपको कुरा भयो भने त्यहाँभित्र गएर महिलाहरूले पनि एउटा नेटवर्क बनाएर कन्स्टिट्युसनमा निरन्तर रूपमा कसरी आवाज उठाउने गर्नुहुन्छ कि थ्याङ्क्स टु देम वी आर सिटिङ राइट हियर एन्ड ह्याभिङ दिस कन्भर्सेसन होइन सो पार्लियामेन्ट कसरी फङ्सन गर्छ बुझ्नु पऱ्यो कि You have loose networks with like-minded people. You have a good caucus. त्यसैले different party को राम्रो मान्छे गएर त्यहाँ राम्रो नेटवर्कमा काम गर्यो भने पनि the country will win. I don't know whether the party will win or not, but the country definitely will be on the winning side. सो त्यो किनकि कतिजनालाई कन्फ्युजन पनि छ यो इन्डिपेन्डेन्टली चाहिँ किन उठिरहेको छ इन्डिपेन्डेन्टली उठेर चाहिँ अब फर इक्जाम्पल लास्टमा त बहुमत चाहिने होइन क्वेसन आउँछ होइन सो तपाईँले क्लियर गरिसकेपछि जस्तै इन्डिपेन्डेन्टली जितिहाल्यो भने पनि पछि गएर संसदभित्र पार्लियामेन्ट दे हेभ द पावर टु हुन्छ नि डु वाट एभर द एजेन्डा इज अ मेम्बर अफ अ पार्लियामेन्ट इज अ मेम्बर अफ अ पार्लियामेन्ट यु नो लाइक विथ अल द पावर एन्ड विथ अल द भोइसेस होइन त्यो सबै अनि बरु एउटा एकदमै खतरा काम गर्ने इन्डिपेन्डेन्ट क्यान्डिडेट इज 1000 times better for this country देन पार्टीगत रूपमा गएको लेजी एन्ड भ्रष्ट मान्छे विप लाग्छ इन्डिपेन्डेन्ट क्यान्डिडेट्सलाई विप लाग्दैन थिङ्क अबाउट इट पार्टीको विप लाग्छ इट्स बेसिकली देयर इज अ पपेट मास्टर जस्तै फिल हुन्छ कि मलाई त ट्रु अस्ति एउटा उ के थियो क्याम्पेन जस्तो पनि गराएर रहेछ क्याम्पेन भन्नाले आफ्नो माहरूलाई चाहिँ गाउँमा चाहिँ उ गरेर कन्भिन्स गराएर रहेछ कि अनि त्यसपछि एकजनाले चाहिँ भन्छ तपाईँलाई थाहा छ यसपालि त कङ्ग्रेसको चिनो छ नि घन्टी छ घन्टी भनेर भनेछ क्या यस्तो अनि एकजनाले त मेरो ड्याडले त अब ड्यास के भन्नु अब भनौँ न काङ्ग्रेसको समर्थन गरिरहेछ मैले त उहाँलाई अस्ट्रेलियामा लगेँ ल मैले देशको लागि यो गरेँ सो त्यस्तो रमाइलो ट्रेन्डहरू पनि मेरो कमेन्ट सेक्सन हेर्नु हामी दीपावली लगाइरहेको छ चिम्रो घन्टीको एन्ड I'm just gonna let it slide कि do what you need to do होइन इभेन्चुली द्याट्स नट गन यु नो त्यसरी तपाईँले एकचोटि जित्नु होला अरे होइन इभेन्चुली यु हेभ टु बी एबल टु डेलिभर योर पार्टी हेज टु अलाउ
द्याट गिभ यु द्याट स्पेस टु डेलिभर पनि हो नि त अनि मैले कहिले आई डोन्ट ह्याभ अ यु नो नट इभन वान साइबर सेना कि फर्गेट सेना त्यो मिलिट्रीमा भर्ती हुने एक मान्छे पनि छैन कि होइन एन्ड वी आर लाइक अर्ग्यानिकली डेभलपिङ थिङ्स एन्ड people are आफै endorsing होइन as a मेरो win was Sama Thapa endorsed me. I was like wow so happy होइन so those are small wins for me right now and eventually I know this is gonna कसरी गरे कुरा चाहिँ ल्यान्ड गर्छ कि literally मेरो comment section जानु it's a Deepavali going on there true बजी पनि रहेछ बली पनि रहेछ and I find it funny I'm like come endorse yourself it's okay true अहिले अब we're also collaborating with हाम्रो नेता .online उनीहरूले चाहिँ अब किनकि the reason I'm doing this is because हाम्रो जुन चाहिँ गभर्मेन्ट साइट्सहरू हुन्छ अब त्यो अब अस्ति भोट कहाँ को क्यान्डिडेट्स कहाँको भनेर मैले खोज्न गरेको छँदै छैन सो आई थिङ्क त्यस्तो इन्फर्मेसनको लागि चाहिँ त्यसैले आई लाइक हाम्रो नेता रिच आउट हुन्छ लाइक ओके लेट्स डु इट हुन्छ नि कोलाबोरेसनको लागि चाहिँ लेट्स डु इट भन्ने दिस निड्स टु बी डन एक्चुली नि त्यो क्याम्पेन फन्ड भन्दा पनि होइन हामीले चाहिँ कस्तो सिस्टम क्रिएट गर्नुपर्ने हो भने जस्तै यस्तो डिस्कोर्सको सिस्टमहरू होइन यु गेट टु नो यर लिडर्स मोर एन्ड नेता .com इज डुइङ अ फ्याबुलस थिङ यु आर डुइङ अ फ्याबुलस थिङ अनि यस्तो ठाउँहरूमा डिबेटहरू हुनु पऱ्यो लाइक फ्री के मान्छेलाई फ्री एन्ट्रेन्स के यु कम एन्ड हियर देम आउट होइन डिबेटहरू हुनु पऱ्यो डिबेटको उसमा जानु पऱ्यो हेर्नु त केही नभए पनि एन्टरटेनमेन्ट प्रेसिडेन्सियल डिबेट बाहिरको कति रमाइलो हुन्छ कि यो लाइक बाँकी देश भाड में जाओस् बट डिबेट चाहिँ हेर्नुपर्छ लुक एट द ब्रान्डिङ अफ द डिबेट यु नो अनि सो डिबेटमा आउनुपर्छ यु दे अल्सो हेभ द राइट टु नो देयर क्यान्डिडेट होइन यु अल्सो हेभ द राइट टु मेक देम know you okay that's also your right you know so यस्तो डिस्कोर्सेसहरू यस्तो मोडालिटीमा गयो भने चाहिँ धेरै क्याम्पेन फन्डहरू त्यहाँबाट नि बच्थ्यो कि देन यु वुड नट ह्याभ टु गो टु इम्प्रेस नि त मेरिटोक्रेसी र क्यापेसिटी बेस्ड डिबेट भयो भने त सकिहाल्यो नि त कुरा जसलाई राम्रो लाग्छ भोट गर्छ होइन सो यस्तोरी पनि हामीले कति कुराहरू त्यो सिस्टममा ल्यायो भने त्यो फन्डको इस्यु नै जान्थ्यो कि अनि सो वान्स पिपल स्टार्ट हियरिङ द डिबेट्स एन्ड वान्स पिपल स्टार्ट यस्तो खालके कुराहरूबाट डिसाइड हुन्छ भनेपछि त कहाँ मासु भात पेट्रोल ग्यास होइन यो कुरा त आउट अफ पिक्चर हुन्थ्यो होला नि त इफ नट नाउ 10 years डाउन द लाइन त हुन्थ्यो ट्रु आई फिल लाइक हाम्रो नेता इज अल्सो होस्टिङ त्यो एउटा डिबेट Oh yeah, I'm looking forward to that. I think it's on Sunday. I feel like the अरू क्यान्डिडेट्सहरू पनि मजाले आई फिल लाइक डिबेट इज अ रमाइलो इट्स लाइक हामी युएसको डिबेट्सहरू हेरेर हुन्छ होइन अनि इट्स लाइक युकेको पार्लियामेन्ट हेरेर हुन्छ इन्डियाको पार्लियामेन्ट भएर हुन्छ उनीहरूको आफ्नै छ कि त्यहाँ रोस्टिङ हुन्छ एन्ड इट्स अल ओभर द इन्टरनेट आई फिल लाइक नेपालको पनि दे निड टु डु अ गुड जब अफ हुन्छ नि मिडिया हुन्छ नि के भन्छ त्यसलाई क्यापिटलाइजिङ अन द पार्लियामेन्ट जस्तो लाग्छ किनकि हाम्रो पार्लियामेन्टको मान्छेहरू सुतेको देखेको मात्रै अगाडि आउँछ होइन त्यो जुन चाहिँ एक्चुअल कन्भर्सेसन त्यो कसैले लाइमलाइटमा राख्दैन भन्छु कि म चाहिँ अनि त्यही त अब मैले भने क्या अब होइन अहिले गाई पनि चलिरहेको थियो नि ल उनीहरूले त प्रोजेक्ट गरिरह्यो प्राइम मिनिस्टर हाम्रो हातै थिएन त्यो प्रोजेक्सनमा राइट अब नयाँ पार्टीको प्रोजेक्सनमा त हाम्रो हात थिएन नि त होइन अब पहिला त जनमतको आधारमा भयो आई डोन्ट नो राइट अनि हामी वी हेभ द राइट टु लिसन टु आवर फ्युचर प्राइम मिनिस्टर डुड आई मिन लाइक इट्स आवर राइट आई वान्ट टु चुज I want to choose and I want to choose based on not just one, multiple debates. And let's hear them out. Kotiko intensity ka saath, passion ka saath lagnu bhag. You can feel your leaders, right? I mean, how are they going to project us? Like about 5 years down the line, 10 years down the line, what's going to be there? How visionary are they? What are they all about? We get to judge. And I think that vote, yota vote lai pani empower garne cha tyo choice le ho ke. I can actually choose without being influenced by anything based on that candidate's performance. I get to choose one. That vote is really powerful. It empowers the voter नि त त्यही हो कि यहाँ चाहिँ नागरिक र भोटर्सलाई इम्पावर गर्ने के पनि कुरा गर्न मान्दैन कि आफू इम्पावर्ड हुने सबै कुरा गर्न मान्छ ट्रु त्यही जुन चाहिँ अस्तिको डिबेटको कुरा थियो आई वाज भेरी अन लाइक हुन्छ नि यो डिबेट हुनुपर्छ कतिजनाको अपोजिङ भ्युज छ मैले सुने होइन बट एट द सेम टाइम your leader should be articulate
हुन्छ नि रेडी टु सो देयर भिजन अन स्क्रिन होइन अनि कतिजनाले भन्छ अब त्यो कुरा गरेर गफ गरेर मात्रै के भन्छ त होइन फिल्डमा बट एट द सेम टाइम त्यसले हुन्छ किनकि त्यसले द्याट सोज द लेभल अफ अन वाट लेभल दे आर स्पिकिङ एट हुन्छ नि कतिको बुझ्दो रहेछ त मान्छेलाई होइन टिप्पणी मात्रै दिँदो रहेछ कि एक्चुअल हुन्छ नि जे कुरा छ त्योलाई अगाडि बढाउँदो रहेछ त्यो अलिकति हुन्छ जस्तै अझै पनि रियलिस्टिकली उनीहरूले के यतापट्टिबाट के आइरहेछ भने ग्यास घरमा फेरि ग्यास आउने कुरा भइरहेछ Yes, you won't believe बालुवाटार they have promised money already. पर भोट यति पैसाको कुरा आइ बालुवाटारमा के थिङ्क पेट्रोल र ग्यास त मेरो लागि इज नथिङ होला मान्छे गट सोल्ड इन बालुवाटारमा भोट किनिरहेछ सो आइम लाइक हो अनि अब के अरे अनि देन त्यो त्यो के भन्छ त्यो जब एलोकेसनको प्रोमिसेस के होइन म यहाँ पुग्यो भने त फलानाको जब फलाना माई गॉड द्याट इज अलरेडी स्टार्टेड इट्स क्रेजी लोनको पनि आइरहेछ लोन कम गराउनुपर्छ भनेर पनि आइरहेछ सो डिफ्रेन्ट आइरहेछ बट एट द सेम टाइम एक्चुली लात खाइसकेपछि त्यही त जाने होइन होला नि त भन्छु कि म फेरि त्यो डु यु थिङ्क द्याट इज रियलिस्टिकली पोसिबल लेट्स सपोज एक्चुअलमा कसैले घरमा ग्यास पुऱ्याउँछ अरे लजिस्टिक कसले हेर्छ हाउ आर यु एक्चुअली गोइङ टु भन्छ नि फन्ड द्याट कहाँबाट बजेट आउँछ होइन सो त्यो कुरा पनि इज द्याट पोसिबल त्यो पनि सोच्नु पऱ्यो नि अथवा सोध्नु पऱ्यो मान्छेलाई यत्तिकै जुन चाहिँ बेस लेभलमा तिमीलाई मैले यत्तिकै दिन्छु भन्यो भने त आई डोन्ट थिङ्क अब कतिचोटि हाउ विल पिपल बाई इन भन्ने कुरा I'll tell you something. So म चाहिँ पठाउ राइडर्सहरूको कुरा गरेर हुन्छ मेरो बेला बेलामा ब्याट्री बस्छ होइन गाडीको एन्ड आई गेट टु गो अन अ बाइक राइड विथ पठाउ राइडर्स अनि मैले एकजनालाई अस्ति भर्खर सोधेको थिएँ तपाईँ कहाँको भने हेटौँडाको अनि कसलाई भोट हालिँदैन अहिले त नो भोट कसैलाई पनि भोट नहाल्ने 7जनाको परिवार छ अरे टन्न पैसा खाइदिने हो यो नेताहरूको रे सबैलाई म तिमीलाई पनि भन्ने हो अरे खाने त खाना चाहिँ नछोड्ने हो अरे अब हाम्रो पालो हो अरे लुट्ने होइन फाउन्ड इट हिलेरियस अनि त्यसपछि घोरी अनि म त घरमा भन्छु कसैलाई खाना सबै खाइदियो भोट छैन ट्रु वेल इफ यु थिङ्क ग्यासले भोट ल्याउँछ थिङ्क ट्वाइस होइन अब त्यति अब त्यो लेभलसम्म अनि हि वाज यङ के अब पठाउ राइडर आई थिङ्क हि वाज अराउन्ड 28-29 होला अब त्यो जेनेरेसनलाई त्यस्तो भइसक्यो कि बट आई फिल लाइक वी सुड पुश मोर क्रिटिकल थिङ्किङ होइन कसरी चाहिँ क्वेसन 3 स्टेप्स ब्याक लिएर चाहिँ वाइ भन्ने क्वेसन चाहिँ आउनुपर्छ हु आर दे वाट आर देयर क्रेडिबल सोर्सेस होइन अनि कतिको रियलिस्टिक छ अनि त्यसपछि मात्रै भोट दियो भन्छु म त ट्रु अनि क्याम्पेन फन्ड्सहरू कहाँबाट ल्याइरहेछ होइन अब जस्तै अहिले एउटा पार्टीको विवाद पनि आइरहेछ क्यान्डिडेट्समा पैसा लिएर प्राइमेरी गरेन भनेर होइन सो दे हेभ सो इदर वे जहाँबाट पनि कोही न कोही स्याड हुने क्या होइन अब यो पैसा उठाइदियो एक राउन्ड पार्टीलाई पैसा चाहियो इलेक्सनलाई एन्ड दोज क्यान्डिडेट्स आर लाइक ओ माई गड यु नो यु बिट्रेड अस हामीले त प्राइमेरी गराउने भनेको थियो हामीले त 25,000 दियो कति 2 लाख कति डलर तिरेर युएसबाट आयो टु बी द्याट लाइक ओ माई गड दिस इज अ म्यास कियोस भइरहेछ होइन सो या अलिकति अवेर चाहिँ हुनुपर्छ र यस्तो डिस्कसन्सहरू पनि कन्टिन्यू डुइङ दिस आई मिन दिस इज ग्रेट थ्याङ्क यू सो मच म्याम फर गिभिङ यर टाइम अन द पडकास्ट होइन आई फिल लाइक अहिलेको पडकास्ट गर्ने मान्छेहरूलाई ब्याकल्यास आएर क्यान्डिडेट्सहरू बोलाएर होइन बट आई फिल लाइक द बेटर द हेल्दियर द डिसिजन होइन द मोर आई क्यान गेट इन्टु देयर कन्सेप्ट्स वाइज अनि उनीहरूको ब्याकग्राउन्डभित्र उनीहरूको नलेज द बेटर फर द अडियन्स एब्सोल्युटली बरु तपाईँहरूले मतलब यो अडियन्सलाई तपाईँहरूले यो प्लेटफर्म युज गर्नु न टेल हिम होम टु ब्रिङ नेक्स्ट अनि त्यो मान्छेलाई क्वेसन्सहरू पठाउनु होइन अनि मेक दिस अ सेयर्ड प्लेटफर्म फर अल अफ यु म्युचुअल डिस्कसनमा लैदिनु न झन् डिस्कोर्स तपाईँको के ग्रिभेन्सहरू छ दे क्यान सेन्ड यु राइट बरु हेल्प इन फिल्टर क्यान्डिडेट्स आई थिङ्क यु विल बी भेरी ह्याप्पी माग अन डिमान्ड बोलाएको हो यो मान्छेलाई होइन भिजिबिलिटी नि हाई सो या बरु त्यो एङ्गलमा लिनु जरुरी भयो यसपालिको इलेक्सन्सलाई आस्क हिम थ्याङ्क यू सो मच